Let's talk education. Education for all. Education for the future. This is Let's Talk Education. Good evening, namaste, and welcome to Let's Talk Education, a complete educational show for genuine information. My name is Arjun and this is Tandap News. यो कार्यक्रम यहाँले हरेक शनिबार साँझ 7 बजेदेखि हेर्दै आइराख्नु भएको छ युट्युब च्यानल र फेसबुक पेजमा. थ्याङ्क यू सो मच फर वाचिङ. र आज हामी यो कार्यक्रममा एउटा यस्तो शैक्षिक व्यक्तित्व, बौद्धिक व्यक्तित्वलाई इन्भाइट गरेका छौँ. उहाँसँग अब एसईको नतिजा पर्खेर बसेका विद्यार्थीहरूले कुन विषय पढ्ने, कुन कलेजमा गएर पढ्ने, छनौटका आधारहरू के हुन् भन्ने विषयमा छलफल गर्दैछौँ. अर्कोतर्फ कक्षा 12 को परीक्षा हुने या नहुने भन्ने अन्योलहरू जुन सामाजिक सञ्जालमा आएको छ त्यसको पनि सही इन्फर्मेसन हामी दिनको लागि, अथेन्टिक इन्फर्मेसन दिनको लागि आजको अतिथिसँग कुराकानी गर्दैछौँ भने अर्कोतर्फ अनलाइन शिक्षाको प्रभावकारिताको बारेमा पनि कुराकानी गर्दैछौँ र कोभिड-19ले सम्पूर्ण शिक्षा जगतमा पारेको प्रभावको विषयमा पनि कुराकानी गर्दैछौँ. आज मैले यो कार्यक्रममा इन्भाइट गरेको अतिथि विगत लामो समयदेखि, जीवनको लामो समय शैक्षिक क्षेत्रमा समर्पण गर्नुभएको व्यक्तित्व हुनुहुन्छ. स्कुल तथा कलेजको छाता सङ्गठन हिसान कास्कीका अध्यक्ष पनि हुनुहुन्छ भने न्यू ग्यालेक्सी हायर सेकेन्डरी स्कुलका फाउन्डर प्रिन्सिपल पनि हुनुहुन्छ. Ladies and gentlemen, allow me to welcome the guest for today, and he is none other than Dr. Ramji Sharma. Sir, welcome to the show. थ्याङ्क यू भेरी मच. अब यो ताण्डव न्युजको तपाईँको जुन टिम छ अर्जुन भाइ, तपाईँ लगायत यो टिमलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु. सुरुमै कक्षा 12 को इक्जाम हुने या नहुने, कहिले हुने, कुन मोडालिटीमा हुने भन्ने खालको विद्यार्थी र अभिभावकमा अन्योलता छ, यो विषयमा प्रकाश पारिदिनु होला. र सँगसँगै 11 को इक्जाम के कसरी सम्पन्न भयो, कस्तो छ, कतिको इफेक्टिभ भयो, यो बारेमा भनिदिनुहोस् न. अहिले विद्यार्थीहरू धेरै 12 पढ्दै गरेका 12 को पढाइ सिद्ध्याएका विद्यार्थीहरू जाँच दिने अवस्थामा बसिरहेका छन् र उनीहरूको लागि यो अलि महत्त्वपूर्ण प्रश्न पनि छ अहिले जाँच कसरी हुने, के गर्ने भन्ने बारेमा. तर धेरैजसो विद्यार्थीहरूलाई जानकारी पनि छ. अहिले राष्ट्रिय परीक्षा बोर्डले यो साउनको 31 गतिबाट फिजिकल प्रेजेन्समा परीक्षा गर्ने भनेर नोटिस निकालेको धेरै अगाडि नै हो. तर अलि बिचमा केही यसले डिस्टर्बेन्स गर्यो, किनभने एउटा रिमर आयो, इक्जाम पोस्टपोन हुँदैछ भन्ने खालको रिमर केही दिन अगाडि मन्त्रीज्यूको, राज्य मन्त्रीज्यूको, एउटा स्वास्थ्य राज्य मन्त्रीज्यूको व्यक्तिगत टकमा त्यस्तो कुराहरू आयो भनेर मिडियाले ल्याइदिए. त्यो अलि अनअथेन्टिक तरिकाबाट इक्जामै पोस्टपोन भयो भन्ने तरिकाबाट आयो. त्यसले गर्दाखेरि हामी सबैलाई भनौँ न, विद्यार्थीलाई मात्रै होइन, अभिभावकलाई मात्रै पनि होइन, शिक्षक लगायत हामी सबैलाई यसले चाहिँ एउटा कन्फ्युजन बनायो. तर त्यो वास्तवमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा हामीले चाहिँ सम्पर्क गरी सोध्यौँ र त्यसमा चाहिँ परीक्षा पोस्टपोन चाहिँ भएको होइन रहेछ, परीक्षा 31 गतिबाट नै हुने भन्ने खालको कुराहरू छ. त फिजिकल प्रेजेन्समै हुँदैछ. तर त्यसमा केही हेल्थ प्रोटोकलहरूलाई मेन्टेन गरेर गर्ने भन्ने खालको योजनाहरू राष्ट्रिय परीक्षा बोर्डले पनि लिएको छ. त्यसमा विशेष गरी के छ भने अहिले नेपालभरिमा 12 कक्षा पढाइ गर्ने 4335 को आँकडा राष्ट्रिय परीक्षा बोर्डले दिएअनुसार त्यो आँकडामा चाहिँ विद्यालयहरू रहेछन्, कलेजहरू रहेछन् र यो सबैलाई परीक्षा केन्द्र निर्धारण गर्ने र सबै परीक्षा केन्द्र भइसकेपछि कम्तीमा भिडभाड कम गर्न सकिने भयो र प्रत्येक कक्षामा अहिलेको हेल्थ प्रोटोकल अनुसार पनि 25 जनाको रेन्जमा यो जिगज्याग राखेर 25 जनाको भन्दा नबढाइकन एउटा क्लासरुममा राखेर त्यसरी चाहिँ परीक्षा गर्ने भन्ने यो मोडालिटीमा परीक्षा केन्द्रहरू पनि यसरी होम सेन्टरलाई मानेर परीक्षा अगाडि बढाउने भनेर अगाडि बढिरहेको छ कक्षा 12 को लागि. र कतिपय विद्यार्थी भाइ बहिनीहरू कन्फ्युजन हुनुहुन्छ होला जाँच हुने नहुने भन्ने बारेमा. आजसम्मको डेटमा, अब भोलिको दिनमा के होला थाहा छैन, तर आजसम्मको डेटमा परीक्षा हुँदैछ. भाइ बहिनीहरू त्यो अनुसार तयारी अवस्थामा बस्नु होला र 31 गतिबाट, साउनको 31 गतिबाट नै फिजिकल प्रेजेन्समा आफ्नो विद्यालयमा गएर, आफ्नो कलेजमा गएर तपाईँहरू जाँचको लागि तयारी अवस्थामा बस्नुहोस्, जाँच यसरी दिनुहोस्. तपाईँलाई शुभकामना छ. र सँगसँगै तपाईँको प्रश्न कक्षा 11 को सँग सम्बन्धित पनि थियो. र कक्षा 11 पहिला चाहिँ कक्षा 11 राष्ट्रिय परीक्षा बोर्डले नै जाँच लिने गर्थ्यो, त्यो बोर्ड इक्जामको रूपमा जान्थ्यो. एसएलसीलाई हामीले एसएलसी भनेर बोर्ड इक्जाम हुन्थ्यो, राष्ट्रिय लेभलमा हुन्थ्यो. त्यसपछि 11 पनि राष्ट्रिय परीक्षा बोर्डले नै लिन्थ्यो, 12 पनि त्यसरी हुने गर्थ्यो. तर अब अहिले चाहिँ अलिकति स्ट्रक्चरल चेन्जहरू आइसकेको छ. 9-12लाई स्कुलिङ, हाई स्कुल भनेर भनिसकेपछि अब चाहिँ बिस्तारै यो मोडालिटी पनि चेन्ज भएको छ र 12लाई प्री युनिभर्सिटी एउटा लेभल क्रस गर्ने प्री युनिभर्सिटी प्रोग्राम चाहिँ त्यो भएको हुनाले युनिभर्सिटीमा छिर्ने
को लागि अनि फेरि हामीले मात्रै मूल्याङ्कन गरेर पनि हुँदैन, यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त हुनुपर्छ। किनभने यहाँ 12 गरेका विद्यार्थी भाइ बहिनीहरू संसारभरिका युनिभर्सिटीहरूमा इन्टेकको लागि उनीहरू चाहिँ एप्लाई गरेर एलिजिबिलिटी त्यो खालको हुनुपर्ने भएको हुनाले पनि हामीले मात्रै आफ्नो आधारमा मात्रै मूल्याङ्कन गरेर पनि हुँदैन। त्यसैले यो राष्ट्रिय रूपमै लिनु आवश्यक छ र यसरी नै अगाडि बढिरहेको छ। तर 11 को जहाँसम्म सवाल छ, 11 लाई अब स्कुलिङमा आइसकेपछि अब कलेजलाई छोडिँदा स्कुलहरूलाई छोडिदिँदाखेरि हुन्छ र आन्तरिक मूल्याङ्कनबाट अगाडि बढाउँदा हुन्छ, हाम्रो पनि मान्यता त्यो हो र यसरी नै अगाडि गइरहेको छ। राष्ट्रिय परीक्षा बोर्डले पनि 2076 सालमा नै एउटा मोडालिटी, एउटा निर्देशिका, परीक्षा निर्देशिका भनेर निष्कासन गर्यो र त्यसको आधारमा पनि त्यही नै भनिरहेछ। आन्तरिक मूल्याङ्कन गर्ने, यसलाई बरु चाहिँ अन्तिम टर्मिनल एक्जामलाई कसरी दिने, क्लास एक्टिभिटिजलाई कसरी मार्किङ गर्ने, एटेन्डेन्सलाई कसरी मार्किङ गर्ने, प्रोजेक्ट वर्कलाई कसरी मार्किङ गर्ने भन्ने एउटा मोडालिटी बनाइदिएको छ। त्यो आधारमा चाहिँ विद्यार्थीलाई मूल्याङ्कन गर्ने र त्यो मार्क्स चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा पठाउने भन्ने खालको कुराहरू अहिले चाहिँ मोडालिटीमा छ, त्यो कार्यनिर्देशिकामा छ। र हामीले पनि जहाँसम्म इसान कास्कीको सवाल छ, म अहिले इसान कास्की अध्यक्ष भएको नाताले त्योसँग पनि जोडिएको हुनाले हामीले चाहिँ अनलाइनबाट नै कक्षा 11 को फाइनल एक्जाम लिइसक्यौँ। यो अन्यल भयो, कहिले चाहिँ बिचमा अलिकति अन्यलता छायो, किनभने कहिले चाहिँ यो बोर्डले लिने कि भन्ने खालको कुराहरू पनि आयो, अनि कहिले फेरि त्यो कार्यनिर्देशिका अनुसार चाहिँ जे जस्तो निर्देशिकामा उल्लेख गरेको छ त्यसरी आन्तरिक रूपमा विद्यालय कलेजलाई नै स्वायत्तता दिने भन्ने खालको कुराहरू पनि भयो। त्यसले कन्फ्युजन हुँदाहुँदै हामीले यो चाहिँ अगाडि के होला कसो होला भन्ने भयो। तर हामीले चाहिँ के गर्यो भने अब कार्यनिर्देशिका नै पालना गरेर यो परीक्षा जसै पनि लिनुपर्ने भएपछि हामीले लिन्छौँ, अनलाइनकै रूपमा हामीले लियौँ, त्यो मोडालिटीमै गयौँ र परीक्षा सम्पन्न भयो, रिजल्ट पनि तयारी अवस्थामा छ। तर हामीले चाहिँ यसलाई बोर्डमा पठाएका छैनौँ, त्यहाँ केही टेक्निकल प्रब्लमहरू छन्। जस्तै पहिला के थियो भने प्र्याक्टिकल मार्क्समा र थ्योरी मार्क्समा छुट्टै छुट्टै ग्रेडिङको कुराहरू थियो, त्यो एभरेजमा आउने गर्थ्यो। तर अहिले चाहिँ हाम्रो क्रेडिट आवर छुट्याउने बेलामा चाहिँ अहिले जुन 11 को छ त्यसमा चाहिँ त्यो प्र्याक्टिकल र थ्योरीको कुराहरू छैन, टोटल कुराहरू आइरहेको छ। त्यसले अब यो मार्किङ गर्ने बेला त्यसले केही न केही असर गर्नेवाला छ। अब त्यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डले त्यसलाई क्लियर गर्नुपर्ने भएको हुनाले हामीले चाहिँ त्यसले मार्क्स सबमिट गरिसकेका छैनौँ। त्यो कारणले ती प्राविधिक कुराहरू मात्रै हुन् होइन, अदरवाइज अब 11 को परीक्षाहरू हामी यहाँ कास्की जिल्लाको हकमा चाहिँ सञ्चालन गरिसक्यौँ, सम्पन्न पनि गरिसक्यौँ। र बाहिर चाहिँ मेरो विचारमा लाग्छ 11 सञ्चालन गर्ने अरू हिसानभन्दा बाहिर पनि हुनुहुन्छ, अरू विद्यालयहरू पनि छन्, कलेजहरू पनि छन्, उहाँहरूले पनि मेरो विचारमा लाग्छ अहिले नै कतिले लिँदै हुनुहुन्छ, कतिले लिइ पनि सक्नु भएको छ होला, कसैले तयारी अवस्थामा हुनुहुन्छ। जे होस् विद्यार्थीलाई कुनै कुनै आधार अपनाएर कहिले अनलाइन पनि हुनसक्छ, कसैले फिजिकल प्रेजेन्समा केही न केही मैले देखिरहेको छु। विद्यार्थी भाइ बहिनी अहिले पनि हिँडिरहेछन्, विद्यार्थीहरू कलेज जाने जाँच दिने भनेर हिँडेको मैले पनि देखेँ। यस अर्थमा कुनै कलेजहरूले आफूले हेल्थ प्रोटोकललाई मेन्टेन गरेर फिजिकल प्रेजेन्समा 11 को परीक्षाहरू लिनु भएको छ। यो 11-12सँग सम्बन्धित कुराहरू म यति जानकारी राखेँ। एक्ज्याक्टली। सो नेसनल एजुकेसन बोर्डको अनुसार यही साउन 31 गते एक्जाम हुने कुरा रहेको छ। विद्यार्थी भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहनुको लागि र मेन्टली प्रिपेयर्ड हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। अहिले कोभिड महामारीले विश्व नै आक्रान्त भइरहेको छ, यसले शिक्षा क्षेत्रलाई पनि असर नगर्ने त कुरै भएन। तर यस विषम परिस्थितिमा पनि पठन पाठन कसरी व्यवस्थित गर्नुभएको छ र अनलाइन एजुकेसन कतिको इफेक्टिभ भइरहेको छ? हजुर हजुर, एकदमै अहिलेको सान्दर्भिक प्रश्न यो पनि हो। र कोभिडले हाम्रो मानव समाजलाई वा मानव सभ्यतामा भनौँ न, हामीले यो सिभिलाइजेसनकै कुरा हेर्दै जाँदा पनि अहिलेको जस्तो यो कोभिड-19ले जस्तो खालको प्रभाव पारे, यो प्रभाव चाहिँ हामीले इतिहासमा पनि पढेनौँ पहिला होइन। यो खालको हामीले फेस गरिरहेछौँ अहिले, र कुनै पनि सबै एस्पेक्टलाई यसले असर गरिरहेको छ होइन। त्यो शिक्षा मात्रै होइन, हर चिजलाई असर पारेको छ। र शिक्षा पनि एउटा बढी प्रभावित पर्ने क्षेत्रहरूमध्ये शिक्षा, पर्यटन यी क्षेत्रहरू चाहिँ बढी प्रभाव कोभिडले प्रभाव पारेका क्षेत्रहरूमध्ये पर्दछन्। र शिक्षामा यसको असर चाहिँ भोलिका दिनहरूमा यसको प्रभावहरू त कसरी जाला हामीले हेर्नै बाँकी छ। तर यसले यो समस्यासँगै एउटा प्याराडाइम चाहिँ सिफ्ट भएको छ शिक्षामा, एजुकेसनमा। त्यो के हो भने अब यो मूल्याङ्कनका आधारहरू, शिक्षण प्रविधि, पेडागोजी भन्छौँ हामीले, यो पेडागोजी भनेको पढाइ सिकाइका प्रक्रियाहरू, मेथोडोलोजीहरूमा अलिकति परिवर्तन भएका छन् र यसमा आइटी भित्र छिर्यो। प्रविधिलाई, भर्चुअल एजुकेसनलाई पनि एउटा चाहिँ महत्त्वपूर्ण उपाय बन्न गइरहेको छ। र शिक्षामा अहिले चाहिँ आइटी भित्र छिरिसकेपछि र अनलाइन एजुकेसनका कुराहरू होइन, भर्चुअल एजुकेसनका कुराहरू एकदमै बढी प्रयोगमा आएका चिजहरू हुन्। र पहिलो पेन्डेमिकको पहिलो असर हामी नेपालमा जुन देखियो त्यो बेलामा चाहिँ धेरै शैक्षिक संस्थाहरू एउटा ट्रायलको रूपमा थिए, हामी पनि ट्रायलको रूपमा थियौँ। 1-2 महिना होला, त्यसपछि चाहिँ यो समाधान भएर जाला भनेर हामीले चाहिँ ट्रायलको रूपमा मात्रै अगाडि यसलाई अगाल्यौँ, यो आइटीलाई शिक्षामा होइन, अनलाइन पढाइका कुराहरू चाहिँ सुरुवात गऱ्यौँ। तर त्यसको लागि दीर्घ सोच राखेर गरेका कुराहरू थिएनन्। तर अहिले पछिल्लो समयमा आइसकेपछि के भयो, सबैले हामीले के बुझ्यौँ भने अब यो त जाँदै गर्ने समस्या देखियो, कति वर्ष जान्छ भनेर हामीले चाहिँ भन्न सक्दैनौँ। वर्ल्ड
वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि यो 5 वर्ष जान्छ भनिरहेको छ, कहिले कहिले 7 वर्ष जान्छ भनिरहेको छ। अब यो बाहेक अर्को भेरिएन्ट आउन सक्ने सम्भावना पनि भएको हुनाले अब नोबडी नोज यो कहिले कति लामो जान्छ भन्ने कुराहरू हामी पनि अलमलमा भयौँ। त्यसैले अब यसको समाधान दीर्घ रूपमा जानुपर्छ भनेर शिक्षा क्षेत्रले पनि लगभग अब सबै ठाउँमा अनलाइनका प्रक्रियाहरू अगाडि गए। आइटीलाई भित्र छिराइयो होइन, आइटीलाई एउटा माध्यमको रूपमा लियो र अहिले चाहिँ अनलाइनबाट नै पठन पाठनहरू सबै ठाउँ भएका छन् र हामी यहाँ पनि अनलाइनबाट नै पठन पाठन गरिरहेका छौँ। इभन परीक्षा लिने पनि अब मोडालिटी परिवर्तन गर्नु पनि आवश्यक भयो। परीक्षा लिने पनि अहिले 12को हामीले कुरा गऱ्यौँ नि, फिजिकल प्रेजेन्समा गर्दैछौँ। त्यसैले भने जस्तो छैन र विद्यार्थी यसमा जोडिनलाई अलिक गाह्रो चाहिँ भइरहेछ। अहिले हेर्दा पनि हामीले अब प्राइभेट कलेजहरू स्कुलहरूमा हेऱ्यो भने अब यो 70% 80%, कुनै कुनै विद्यालयमा 90-95%सम्म विद्यार्थीहरू जोडिएको पाइन्छ। तर सामुदायिक विद्यालयहरूमा र कलेजहरूमा यसको आँकडा अलिक कम छ। र यसमा अझै हाम्रो अनुभव त के छ भने कतिपय कलेज लेभलका विद्यार्थीहरू यो फेसबुक लगायतका सामाजिक सञ्जालहरू छन्, यो ट्विटर, फेसबुक र इन्स्टाग्रामदेखि लिएर यस्ता कुराहरू प्रयोग गरेका प्रशस्त मात्रामा देखिए। तर त्यही विद्यार्थी जो त्यो प्रयोग गरिरहेको छ त्यो विद्यार्थी क्लासमा एटेन्ड नभएको देखियो कि। यसबाट हामीले जुन तथ्याङ्क देखिरहेछौँ अहिले कि धेरै विद्यार्थीहरू यो अनलाइनमा जोडिन सकेका छैनन् भनिरहेको छ, ऊ इन्टेन्सनली नजोडिया हो कि टेक्निकल कुराहरू पनि हुन सक्छन्, त्यहाँनिर नेटका कुराहरू, अभाइलेबिलिटी कुराहरू हुनसक्छ, बिजुलीका कुराहरू होला। तर अब नेट त आफूलाई चाहेको बेलामा चलेको बेलामा चलाइदिए भयो होइन, त्यो सामाजिक सञ्जालहरू त। तर क्लास लिने बेलामा त्यो नभएर पनि हुनसक्ला, एउटा पाटो त त्यहाँनिर छ। तर पनि हामीले के देखिरहेछौँ भने अलमोस्ट यो कलेज युनिभर्सिटी लेभल पढ्ने विद्यार्थीहरू, 11-12 पढ्ने विद्यार्थीहरूमा 99% विद्यार्थीहरू स्मार्टफोन युजर देखियो कि होइन। हाम्रो सामान्य सर्वेमा पनि, यो प्रिलिमिनरी सर्वे हो, यो अलिकति इनडेप्थमा गएर हामीले हेर्न सक्छौँ। 99%, 95 भन्दा प्लस नै देखिन्छ यो। त्यो विद्यार्थीहरू स्मार्टफोन युजर छ र उसले चाहिँ नेटको एक्सेसमा छ भनेपछि यो क्लास युनिभर्सिटी लेभल र +2 लेभलभन्दा माथि 11 भन्दा माथिका क्लासहरू चाहिँ प्रभावकारी तरिकाले चलाउन सक्ने सम्भावना चाहिँ छ। तर त्यसमा चाहिँ केही एम्युनिटीका कुराहरू चाहिँ सम्बन्धित निकायले चाहिँ ध्यान दिनै पर्छ। किनभने जस्तै एनटिसीका कुराहरू छन्, एनसेलका कुराहरू छन्, त्यसमा डेटा अभाइलेबिलिटी भएर पनि त्यो नचल्ने कुराहरू छन् होइन, त्यो एम्युनिटी चाहिँ राम्रो हुनु पर्यो। बिजुलीको कुरा अब लोड सेडिङको ऊ चाहिँ छैन, तर बत्ती गइरहेछ होइन, चार्जका समस्याहरू आइरहेछन्। यस्ता कुराहरूलाई हामीले समाधान गऱ्यौँ भने मलाई लाग्छ यो टेक्निकल पार्टलाई समाधान गर्ने हो भने हामी अहिले जुन पर्सेन्टेजमा विद्यार्थी अनलाइनको इफेक्टिभनेसको कुरा गर्दाखेरि धेरै विद्यार्थीहरू आउट अफ रिच भनेर हामीले भनिरहेछौँ, त्यसलाई हामीले चाहिँ उ गर्न सक्छौँ होला जस्तो मलाई लाग्छ। त्यो दायराभित्र ल्याउन सक्छौँ होला, अनलाइनको दायराभित्र। र थोरै मात्रै विद्यार्थीहरू त्यसको पहुँचभन्दा बाहिर हुन्छन्। अब त्यसलाई त सरकारले पनि एउटा स्पेसल प्याकेज बनाउन सक्ने भयो नि त होइन। वितरणका कुराहरू छन्, अहिले ट्याब वितरणका कुराहरूदेखि लिएर अब कम्प्युटर वितरणका कुराहरू होइन, क्लस्टरमा पढाइ गर्ने होइन, स्कुलमा त्यो अभाइलेबिलिटी गराइदिनेदेखि लिएर यस्ता कुराहरू टोलमा गएर सिकाउने कुराहरू पनि आयो नि त। ती सानो साइजलाई त्यो पनि समाधान गर्न सकिन्छ। यसै कुरामा एड गर्नुपर्दाखेरि सरलाई एड गर्नुपर्दाखेरि जस्तो यो कोभिडको सङ्क्रमण कहिलेसम्म रहन्छ होइन, यो कसैलाई पनि भन्ने स्थिति छैन। अब अनलाइन कक्षालाई नै लङ टर्म दीर्घकालीन र थप प्रभावकारी बनाउनलाई चाहिँ सरकारको भूमिका कस्तो हुनुपर्छ, या खालि तपाईँहरू सरकारले गर्ला नि भनेर वेट एन्ड सी भनेर बस्ने हो कि तपाईँहरूको आफ्नो जिम्मेवारी पनि रहन्छ? एकदम सही कुरा गर्नुभयो तपाईँले। अब यो चाहिँ तपाईँले भने जस्तै वी डु नट नो हाउ लङ विल इट गो होइन। अब यो कति समय जाने होला, के गर्ने होला भनेर जब WHO ले पनि भन्न सकिरहेको छैन भने अब अन्दाजमै भनिरहेछ स्टिमे यतिसम्म जाला भनेर। भेरिएन्ट फेरि अर्को भेरिएन्ट होइन, थप भेरिएन्टको कुराहरू भइरहेको हुनाले हामी पनि यसमा चाहिँ कहिलेसम्म जाला भनेर भन्न सक्ने अवस्थामा छैनौँ। त्यसैले अब वर्ल्ड नै छैन भनेपछि हामी हुने कुरै भएन। त्यसैले अब हामीलाई के छ भने यो कोभिडसँगै बाँच्नुको विकल्प छैन होइन। यसैसँग हामी कसरी बाँच्ने त अब होइन, सहअस्तित्व कसरी, को एक्जिस्टेन्स कसरी देखाउने, र शिक्षामा पनि यसलाई कसरी यो समस्यासँग सँगसँगै कसरी जाने, यो हाम्रो लागि च्यालेन्ज हो। त्यसैले यसमा सरकारले मात्रै गर्ने होइन, हामीले भनिरहेको छैनौँ, र प्राइभेट क्षेत्र पनि धेरै अगाडि बढिसक्यो अहिले होइन। नयाँ एप्सहरू आफै डेभलप गरिरहेको छ। यसमा इभन जुमले पनि अहिले जुमबाट जुन धेरै पढाइ भइरहेको, अहिले जुम एप्लिकेसन युज भइरहेछ, जुमले पनि फिचर एड गरेको गरेछ। अहिले संसारभरि प्रयोग भइसकेपछि यसले एप्लिकेसनहरू धेरै थप्यो, त्यहाँ फिचरहरू धेरै थप्दै आइरहेछ। रिसेन्टली केही हप्ता अगाडि पनि एउटा एप्लिकेसनसँग जोडेर धेरै फिचरहरू त्यहाँ थपेर उसले अगाडि ल्याइरहेछ। यसैले अब कलेज विद्यालयहरूले पनि एप्सहरू डेभलप गर्नेदेखि लिएर यो कोर्सेसलाई पनि अलिकति मोडिफाई गर्ने, अनलाइन मैत्री बनाउने होइन, यस्ता खालका कुराहरू अगाडि बढिरहेछन् र आफ्नो लेभलबाट सबैले काम गरिरहेको अवस्था छ। टिचरहरू अपडेट भइरहेको अवस्था छ, टिचरहरूले सिक्नु भएको छ, कति त युट्युब हेरेर सिक्नु भएको छ, कति ट्रेनिङ प्रोग्रामहरू भइरहेछन्, विद्यार्थी पनि त्यो अनुसार अब युज टु बिस्तारै हुँदैछ। त्यसैले यो सरकारको मात्रै जिम्मेवारी कुरा होइन, हामी सबै तयारी अवस्थामा जानुपर्छ र सरकारले गर्ने महत्त्वपूर्ण काम चाहिँ छ। फेरि यो के हो भने यो सबैको लागि इन्फ्रास्ट्रक्चर एकदम महत्त्वपूर्ण छ
हैन। जस्तै नेटका कुराहरू अघि मैले कुरा गरेँ नि, यो नेटमा एम्युनिटिजका कुराहरू के बेसिकली इन्फ्रास्ट्रक्चर एन्ड एम्युनिटिजका कुराहरूमा सरकारी भूमिका एकदमै महत्त्वपूर्ण, सरकारले गर्ने हो कि यो कुराहरू। जस्तै अब अहिले पालिकाहरूले चाहिँ ठाउँ ठाउँमा चाहिँ यो नेट वाइफाई फ्री गराइरहेछ होइन, उनीहरूसँग अहिले चाहिँ अथोरिटी छ, उनीहरूसँग रिसोर्स छ, अनि यो सबै कुराहरू भएपछि उनीहरूसँग भित्र चाहिँ काम गर्ने एउटा चाहिँ जोस जाँगर भएको युवाहरू पनि त्यहाँ अहिले अध्यक्षको रूपमा काम गरेको हामीले देखिरहेछौँ होइन। वडा अध्यक्ष त्यसरी भइराख्नु छ, उहाँले चाहिँ एउटा इनिसिएटिभ लिनुभएको छ र कतिपय गाउँहरू हामीले भिजिट गऱ्यौँ हेऱ्यौँ, त्यहाँ चाहिँ वाइफाई चाहिँ पैसा दिनु पर्दैन होइन, अनलाइन फ्रीमा उनीहरूले क्लास लिन सक्ने वातावरण बनाइदिनु भएको छ। त्यस्तै ल्यापटपहरू वितरण गरिदिनु भएको छ, ट्याबहरू वितरण गर्नुभएको हामीले देख्यौँ। ल्यापटपको लागि सहुलियत होइन, त्यो ऋणहरू सहुलियत दिने, त्यो आवश्यकता अनुसार त्यस्तो खालको गर्ने त्यो प्रोग्रामहरू केही न केही उहाँले इनिसिएट गरेको हामीले देख्यौँ। अब त्यो चाहिँ गर्नु आवश्यक छ, प्रत्येक पालिकाले त्यो चाहिँ आफ्नो क्षेत्रमा अस्युरेन्स कसरी दिने त नि अब होइन। वाइफाईको प्रब्लम छैन, संसारमा त वाइफाई फ्री भइसक्यो नि त, अब हाम्रो देशमा त्यो कुराहरू सरकारबाट हुनु पऱ्यो। अब यो बिजुली हामीलाई एकदमै ह्यारासिङ, अहिले सबभन्दा बढी यो अनलाइनको कुरा गर्दा नि सबभन्दा बढी ह्यारासिङ भनेको बिजुली छ। पढाइ भइरहेछ, बत्ती गइरहेछ होइन, अनि त्यसपछि वाइफाई अफ भइरहेको हुन्छ, उतापट्टि चार्जमा प्रब्लम आइरहेछ, फेरि लोड सेडिङको सेड्युल पनि होइन होइन, अचानक गइरहेछ। यस्ता कुराहरू भनेको यो म्यानेजरियल कुरा हुन् जस्तो मलाई लाग्छ। यो म्यानेजरियल कुरामा अलिकति पोलिसी लेभलबाट गभर्मेन्टले स्ट्रङली यसलाई चाहिँ मोनिटरिङ गर्नुपर्छ, समाधान हुन्छ। किनभने कुनै बेला एकजना सिइओले गरे भनेर आयो, अहिले फेरि अर्को सिइओ आउनुभयो, फेरि उहाँलाई नि फिर्ता ल्याइएको छ भनेपछि व्यक्तिले गरेर हुन्छ भनेर हामीले चाहिँ देख्यौँ नि होइन। भने मतलब त व्यक्तिले भन्दा पनि अब म्यानेजरको कुरा रहेछ भने हामीले बुझ्यौँ। र म्यानेज गर्न यदि चाह्यो भने सरकारले यसलाई इफेक्टिभली म्यानेज गर्छु भन्न खोज्यो भने सम्भावना रहेछ नि त होइन, सम्भावना छ भने अब यो पार्टमा सरकारले गर्नु पर्यो। बाँकी पार्टमा चाहिँ त छँदैछ विद्यालयहरू अगाडि बढ्ने कुराहरू, टिचरहरू अब त ड्राइभिङ गर्ने मान्छेलाई लाइसेन्स छ कि छैन अब सोध्नु पर्दैन नि त होइन, ड्राइभिङ लाइसेन्स नभएको ड्राइभ गर्न मिलेन। अब टिचिङ गर्नको लागि अब चाहिँ यो आइटीसँग फ्यामिलियर छैन भने होइन, ल्यापटप चलाउनु जान्नेदेखि लिएर अब यो जुम चलाउनु जाने यता एप्लिकेसनहरू जुन टिचिङ एप्लिकेसनहरू आयो नि, गुगल क्लास मिटहरू, यी क्लासरुमका कुराहरू, गुगल क्लासरुमका कुराहरूदेखि लिएर टिम्सका कुराहरू आयो नि, अब यो चलाउनु नजान्ने मान्छे त लाइसेन्स भयो होइन, बेसिक रिक्वायरमेन्ट जस्तो भयो। त्यो नहुने मान्छे त फेरि टिचर हुन पनि नसक्ने भयो। त्यसैले अबका दिनमा अहिले मात्रै होइन कि अब न्यू नर्मल सिचुएसन जुन हामीले परिकल्पना गरिरहेछौँ, यो कोभिड पछिको सिचुएसन, त्यसमा पनि यो टेक्नोलोजी प्रयोग हुन्छ। त्यो कारणले टिचर अब अपडेट भएर बस्नै पर्छ, किनभने यसका नेगेटिभ मात्रै कुरा छैन, फिजिकल प्रेजेन्समै हामी बानी परेको भएर त्यसका फाइदा मात्रै खोजिरहेछौँ हामीले होइन। तर यसको फाइदाहरू चाहिँ हामीले अझै मूल्याङ्कन गर्न बाँकी छ कि। यसमा यसले बिचमै सरलाई रोकेर फेरि एड गर्न मलाई जस्तो हामीले कुराकानी गरिरहेका छौँ, अनलाइन कक्षा सञ्चालनमा धेरै समस्याहरूका बावजुद पनि हाम्रो जस्तो यो विकासोन्मुख देशमा अवसरको रूपमा लिने जमात पनि पाइन्छ। जस्तै कमजोर टेक्नोलोजीलाई एडभान्स प्रयोग र टेक्नोलोजीमा फ्यामिलियर नभएको जनशक्तिलाई दक्ष जनशक्तिको रूपमा रूपान्तरण गर्ने अवसर पनि हो। र बिहानदेखि बेलुकासम्म स्कुलको बन्द कोठाभित्र थुनिएर पढ्ने परिपाटीमा आएको परिवर्तन पनि हो त हो नि। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ सर? एकदमै राइट कुरा गर्नुभयो। जहाँ पनि समस्यासँग यो अवसर पनि आउँदो रहेछ, अवसर पनि आउँदो रहेछ कि। त्यसैले भन्ने गरिन्छ कि प्रब्लम्स एन्ड अपर्च्युनिटिज आर द टु साइड्स अफ अ सिङ्गल कोइन होइन, टु साइड्स अफ अ सिङ्गल कोइन भने मतलब एउटा कोइनमा हेड एन्ड टेल भए जस्तै समस्या छ भने त्यहाँ समाधानका कुराहरू, अवसरका कुराहरू पनि आउँदो रहेछन्। त्यसैले यो कोभिडले समस्या त ल्यायो, तर यसले अवसर पनि ल्याएको छ शिक्षा क्षेत्रमा र धेरै क्षेत्रमा यसले अवसर ल्याएको छ। आइटीलाई त यस्तो ल्याइदियो कि अब हाम्रो लाइफको एउटा पार्ट नै बनेर गइरहेछ हर क्षेत्रमा। यो शिक्षा मात्रै होइन, हर क्षेत्रमा आइटी चाहिँ यति महत्त्वपूर्ण भएर गइरहेछ। त्यसैले यसले गरेको परिवर्तन के छ भने विद्यार्थीहरूमा हामीले नेगेटिभ कुरा मात्रै गऱ्यौँ होइन, अहिले चाहिँ अनलाइनमा जोडिन सकेन, अनलाइन इफेक्टिभ भएन भन्ने कुरा छ। तर यो अहिले हामी एउटा माहौलमा पढिरहेको विद्यार्थी भाइ बहिनीहरू, पढाइरहेका टिचरहरूलाई त्यो एकैचोटि चेन्ज हुँदाखेरि एडजस्ट गर्नुको प्रब्लम हो। तर त विद्यार्थीहरू भोलिका दिनमा गएर हेर्ने भने यसले पारेको नेगेटिभ कुराहरू पनि छँदैछ, तर पोजिटिभ कुरा हेर्ने भने क्रिएटिभ भएर गइरहेछ बच्चाहरू होइन, आफै सेल्फ लर्नर भइरहेछ, इन्डिपेन्डेन्ट लर्नर भइरहेछ। गुगलबाट सर्च गरेर टिचरले भन्दा बढी खोजिरहेछ कि। पहिला टिचरमा डिपेन्ड गर्ने विद्यार्थीहरू पहिला 100% डिपेन्डेन्ट थियो। टिचरले त्यो पेज पल्टाएन भने विद्यार्थीले पेज पल्टाउने थिएन क्या, नयाँ च्याप्टर खोल्दै थिएन। यो हाम्रो त्यो कल्चरबाट आएका छौँ नि त। अहिले बच्चाले आफै खोजिरहेछ क्या, गुगलमा गएर सर्च गर्छ, नयाँ कुराहरू आयो, नयाँ प्रब्लम आउने बित्तिकै गुगल सर्च, अब टिचरलाई सोध्दैन होइन। त्यो भनेको एउटा लर्निङ एटिच्युड त्यसरी गइरहेछ। अब नसिक्नेले खालि त्यो गेम खेलेर बसेर बिग्रियो भन्ने कुरा आफ्नो ठाउँमा होला नि, तर सिक्ने कुराहरू पनि छन् त्यहाँ होइन। संसार त्यहाँ रहेछ, हामीले धेरै कुराहरू गर्न सक्छौँ, नयाँ कुराहरू छन् भन्ने कुराहरू विद्यार्थीले खोजिरहेछ, इन्डिपेन्डेन्ट तरिकाले लर्न गरिरहेछ, अनि टेक्नोलोजीलाई युज गरिरहेछ होइन। यो सबै कुराहरू चाहिँ एउटा पोजिटिभ पार्ट हो। र पढाइ सिकाइमा पनि अब टेक्नोलोजी क्लासरुममा छिर्यो नि त होइन, टिचर पनि त्यो अनुसार भयो। अब पहिला हाम्रो लेक्चर मेथड जुन थियो नि गुरुकुलियन कल्चरबाट आएका चिजहरूमा अब चक एन्ड टक सिस्टम भन्छौँ क्या हामीले त्यसलाई। चक एन्ड टक सिस्टम त पुरै चेन्ज भयो अब त होइन। अब त टेक्नोलोजी नभए क्लासमा जानु पनि मिलेन।
टिचरहरू जाँदा पनि अब त मल्टिमिडियाबाटै पढाउनुहुन्छ, ल्यापटपै लिएर जानुहुन्छ क्लासमा पनि होइन। यो सबै भइसकेपछि अब एनिमेसनका कुराहरू हुन्छन्, कलरका कुराहरू हुन्छन्, ट्रान्जिसनका कुराहरू हुन्छन् होइन। अब त्यो त पहिला सुनेर मात्रै पढ्ने चिज अब त देखेर हेरेर फिल्म हेरे जस्तो अलिकति बढी होइन हुने भयो। अब विद्यार्थीलाई फेरि एक्सपेरिमेन्टको रूपमा बाहिर ल्याउने प्रोजेक्ट वर्कको कुराहरू आइरहेछन्। त्यसैले टिचिङ पेडागोजी पनि यसले चेन्ज गरिदिएको छ र यो चाहिँ एउटा अवसर हो र शिक्षामा नयाँ आयाम अब आउँदैछ। यो एरा नै चेन्ज भएको छ कि एउटा एरा थियो शिक्षाको, त्यो शिक्षाको एरा नै परिवर्तन भएको छ। अब कोभिड पछिको एरा शिक्षामा मात्रै होइन हाम्रो ह्युमन सिभिलाइजेसनको एरा नै नयाँ एरा हो। जस्तो डाक्टर साहब अहिले अनलाइन शिक्षा त्यति प्रभावकारी भएन भन्दै गर्दा एक थरीका मान्छेहरू के भन्छन् भने हाम्रो शिक्षा नीति पाठ्यक्रम शिक्षण विधि नै एउटा भनौँ न परम्परागत छ, अव्यवहारिक छ, उत्पादनमूलक छैन भन्छन्। तपाईँ एक शिक्षक पनि हुनुहुन्छ, व्यवसायी मात्र नभएर स्कुल र कलेजहरूको छात्र सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ। नीति निर्माणमा तपाईँहरूको प्रत्यक्ष संलग्नता नभए तापनि सुझाव दिने ठाउँमा तपाईँहरू हुनुहुन्छ। के तपाईँलाई अहिलेको शिक्षाको संरचनामा आमूल परिवर्तन गर्नुपर्छ जस्तो लाग्दैन सर? राइट पोइन्ट एकदमै। अहिले दुनियाँमा कुनै देश विकास भएको छ भने त्यो शिक्षाको जगमा उभिएर विकास भएको छ, परिवर्तन गरेको छ कि। र हिजो हामीले हाम्रो छिमेकी देश चाइना आज एकैचोटि बन्या होइन होइन। हिजोका दिनमा उसले गर्यो के त शिक्षामा, त्यो एउटा महत्त्वपूर्ण कुरा छ, हामीले सिक्नुपर्ने कुरा छ। हिजो आजभन्दा 20-30 वर्ष अगाडि उसले स्कुल लेभलमा साइन्स एन्ड टेक्नोलोजीलाई कसरी इन्ट्री गर्ने भन्ने कुरा त्यो बेलादेखि प्लानिङ गर्यो र साना बच्चाहरूलाई नै आइटी नलेज त्यहाँबाट दिइरहेछ बच्चालाई। अनि तब मात्रै यो आइटीमा अहिले वर्ल्डलाई क्याप्चर गर्न सकिरहेछ। वर्ल्डको कुनै पनि आइटीमा अहिले उसले चाहिँ नयाँ कुराहरू गर्नुभन्दा नि इनोभेट गरिदिइरहेछ कि चिजलाई। भने एउटा गाडी उसले इन्डियन मोडलकै गाडी आयो भने त्यसलाई यस्तो मोडिफाई गरिदिन्छ कि लुक्स चेन्ज गराइदिन्छ, त्यसको इन्जिनमा यस्तो मोडिफाई गर्छ कि त्यसले माइलेज चाहिँ 1/3 पेट्रोलले काम गर्ने बनाइदिन्छ होइन। त्यो पेट्रोल कम खर्च गर्ने अनि सबै कुराहरू कसरी कोजी कम्फर्टेबल र यसलाई मल्टी युज कसरी बनाउन सकिन्छ भनेर उसले बनाइरहेको छ क्या। भने त्यो टेक्नोलोजी कसरी इनोभेट गर्ने, थिङ्किङ आउट अफ द बक्स, त्यो पार्टलाई त्यसले स्कुलदेखि सुरुवात गर्यो र आज चाहिँ संसारभरि यस्तो तहल्का मचाएर चाइनाले। त्यसैले हामीले शिक्षामा यो गर्नु आवश्यक छ। अहिले हाम्रो फोकस चाहिँ यो गलत छ। तपाईँले एकदम राइट पोइन्ट निकाल्नु भएको छ। हाम्रो तर्फबाट हामीले पनि के भनिरहेको छ भने अहिले फोकस हाम्रो कहाँ गइरहेको छ भने सामाजिक शिक्षा, भाषा होइन, नेपालीमा पढाउनुपर्छ, यस्ता कुराहरूमा अल्मलिरहेको छ कि। हामी ग्लोबल एजुकेसन कस्तो हुनुपर्छ होइन, ग्लोबलमा कस्ता उदाहरण छन् नि त हामीले सिक्नुपर्ने। राम्रा कन्ट्रीहरूले राम्रो एजुकेसन भएका युनिभर्सिटी स्कुलहरूले कसरी ट्रान्सफर्म गरे आफूलाई, त्यो एडप्टेसन हामीले गर्न सक्छौँ। राम्रो कुरा कपी गर्दा के फरक पर्दैन, त्यो कुराहरू हो। त्यसैले अहिले हामी सामाजिक शिक्षा हुन त सामाजिक शिक्षा पढाउनु पर्दैन भन्ने कुराहरू होइन मेरो मान्यता, त्यसले पनि एउटा काम गर्छ। तर त्यसले हाम्रो देशलाई ट्रान्सफर्म गर्ला कि नगर्ला आर्थिक रूपमा होइन। अब त्यो कुराहरू हाम्रो सोच के हो त। अब त्यहाँ साइन्स एन्ड टेक्नोलोजी जसरी चाइनाले उदाहरण दिएँ मैले, त्यो इन्ट्रोडक्सन सानो क्लासदेखि गरिरहेको थियो र उसलाई आइटी ब्रेन बनाइदियो कि, अनि आइटी स्यापी बनाइदियो। अहिले क्रिएटिभ बन्यो उनीहरू र हर मान्छे त्यहाँ 99% मान्छेहरू आइटीसँग नलेज राख्ने मान्छेहरू छ। त्यसले कुनै पनि कुरामा आइटी युज गर्छ। एउटा किसानले आइटी युज गरिरहेको हुन्छ त्यहाँ होइन। हेर्नुहोस् त आधुनिकता कसरी ल्याइरहेछ, कृषकमा आधुनिकता कसरी खोजिरहेछ, उसले टेक्नोलोजीलाई कसरी युज गरिरहेछ, पढाइमा टिचरले खोजिरहेछ, जहाँ जे पेसामा छ उसले आइटीलाई इन्सर्ट गरिरहेछ कि, त्यसलाई यस्तरी इनोभेट गरिदिइरहेछ। त्यो कारणले गर्दा उसले स्कुलदेखि नै लगानी गरेर शिक्षामा त्यसरी आमूल परिवर्तन गर्यो। हाम्रोमा चाहिँ फोकस अलिकति त्यो लङ टर्म भिजनमा हामीले सोच्यौँ जस्तो लागिरहेछ नि, यो चाहिँ चेन्ज गर्नै पर्छ। हामी भोलिको जेनेरेसन कस्तो बनाउँदैछौँ आज स्कुलबाट सुरुवात गर्नुपर्छ क्या। भोलि हामीले आइटीसँग जोडिएका र त्यो अलिकति इनोभेटिभ खालको इन्डिपेन्डेन्ट उद्यमशील जनशक्ति हामीले उत्पादन गर्ने आजबाट सोध्नुपर्छ। हाम्रोमा त्यो पार्ट अलिकति मिलेको छैन, त्यो विषयहरू पनि त्यसरी राखिएको छैन। एउटा कुरा भने अर्को पढाइ कुराहरू पनि हामी अलिकति स्टिल हामी ट्रेडिसनलमा छौँ। हाम्रो करिकुलम पनि ट्रेडिसनल खालको छ। पुराना सिद्धान्तहरू हामीले पढाइरहेछौँ, घोकाइरहेछौँ। मूल्याङ्कनको आधारमा वर्षको अन्तिममा मूल्याङ्कन गर्ने कुराहरू छन् धेरै जसो। अलिअलि बिस्तारै परिवर्तन भएर आइरहेछ। अब यसलाई ट्रान्सफर्म गर्नुपर्छ। अब कोभिडले हामीलाई एउटा राम्रो खालको अवसर दिइरहेछ। यो हाम्रो करिकुलमलाई परिवर्तन गर्ने, टिचिङ पेडागोजीलाई परिवर्तन गर्ने होइन, टिचिङ मेथोडोलोजी क्लासमा यसलाई परिवर्तन कसरी पढाउने भन्ने कुराहरू र मूल्याङ्कनका आधारहरू पनि पहिलाको जस्तो वर्षको एकचोटि फाइनल इक्जामले मूल्याङ्कन गर्ने परिपाटीलाई परिवर्तन गर्ने एउटा राम्रो अवसर पनि दिइरहेछ। अब यो अलि सुरुवात पनि भइरहेछ। यसरी गरियो भने र हाम्रो 20 वर्षपछिको हाम्रो जेनेरेसन कस्तो उत्पादन गर्ने हो भन्ने आज दिमागमा राखेर हामीले कोर्स करिकुलमलाई डिजाइन गऱ्यौँ र पढायौँ भने भोलिको जेनेरेसन हामीले उत्पादन गर्न सक्छौँ। तर हाम्रो अहिलेको करिकुलममा त्यो सोचहरू राम्रोसँग आएको छैन, हाम्रो बुझाइ पनि छैन। किनभने पढाइरहेछ। अब अहिलेकै उदाहरण गरौँ न, 11-12 प्रसङ्गमा कुरा गर्दाखेरि अहिले जीवन उपयोगी शिक्षा भने जीवन उपयोगी भने कि त्यहाँ चाहिँ 11वटा युनिटमा 11वटा टपिक 11जना टिचरले पढाउनु पर्नेछ होइन। त्यो कसले पढाउने, कस्तो जेनेरेसनले कुन क्वालिफिकेसन भएको मान्छेले टिचर भएर पढाउने भन्ने पनि अहिले अनुत्तरित छ क्या। त्यहाँ कसले पढाउने भन्ने बारेमा पनि छैन। अब त्यस्तो विषय त्यहाँ राख्नुभन्दा पहिला टिचर तयारी गर्नुपर्छ नि त
हैन। अरू युनिभर्सिटीले टिचर तयारी गर्छ, अरू विद्यालय टिचर गर्छ, अरू देशहरूमा टिचर रेडी भएपछि बल्ल पढाइ हुने हो। हाम्रो कोर्स ल्याएर फालिदिएछ, पढाउनु कसले थाहै छैन हैन। अब यो त अनि त्यो कोर्स पनि फेरि अब त्यसको प्रभावकारिता हेऱ्यो भने जीवन उपयोगी भनेको छ, त्यसले त्यो पढेर जीवन उपयोगी केही हदमा त कुनै पनि कुरा नराम्रो होइन पढ्ने चिज हैन। सामाजिक कुरा, आर्थिक कुरा, हाम्रो नैतिकताका कुराहरू हैन, योगादेखि त्यहाँ मेडिटेसन, आइटी, ल जम्मै छ त्यसमा, संविधान, सबै कुराहरू छ। अब एकै ठाउँ विषय दिएर खिचडी बनाएर त्यसले फाइदा त केही न केही गर्ला, तर त्यसले चाहेअनुसारको हाम्रो लागि अहिलेको समस्या के हो त भन्दा युवा बाहिर गइरहेछ, पलायन भइरहेछ हैन। राष्ट्र निर्माणको लागि युवा चाहिन्छ। हाम्रो देशमा अहिले चाहिँ यस्तो खालको एउटा युवाको, हाम्रो राष्ट्रको पपुलेसनको एउटा एडभान्टेज बेनिफिट के छ भने मोर देन 60% युथहरू भएको देश हो नि त अहिले हैन। यो चाहिँ 50 वर्षपछि यो साइकल आउँछ भनिरहेछ। यो युथलाई क्यास गरेर राष्ट्र निर्माणमा लगाउनुको लागि राम्रो सोच हुनु आवश्यक छ। तर अहिले युवा बाहिर गइरहेछ दुईटा कामले। एउटा चाहिँ रोजगारी खोज्दै गइरहेछ, अर्को पढ्नको लागि गइरहेछ, राम्रो युनिभर्सिटी कलेज खोज्नको लागि गइरहेछ। यो दुईटा कुरा हामीले यहाँ दिनु सक्यो। त्यसले हाम्रो शिक्षामा अब उद्यमशीलता, त्यो रोजगार बाहिर खोज्न जाने, यहाँ कसरी एन्टरप्रेन्योर बनाउने, उसलाई यो पढिसकेपछि तिमी अब रोजगार खोज्दै जाने, जागिर खोज्दै होइन, जागिर दिने मान्छे बन्ने कसरी, यो बारेमा हामीले फोकस गर्नुपर्छ, पढाउनु पर्ने। एउटा कुरा त्यो छ भने अर्को कुरा युनिभर्सिटी कलेजहरू खोज्दै गइरहेछ नि, त्यो लेभलको युनिभर्सिटी कलेज यहाँ खोल्ने वातावरण बनाउनुपर्छ। सरकारले सक्छ, सरकारले ल्याउनु पर्यो, सक्दैन भने प्राइभेटसँग पार्टनरसिप गरेर जानु पर्यो। खालि यहाँ प्राइभेटको विरोध मात्रै गर्ने होइन, राम्रो गर्नेलाई चाहिँ विरोध गर्ने चलनहरू ज्यादा बढिरहेछ कि। प्राइभेटले राम्रो गरेन, नराम्रो गर्यो भने त्यसलाई अनुगमन गर्ने छँदैछ, निकायको काम हो नि त अनुगमन गर्ने। तर अब अन्तर्राष्ट्रिय स्तरको शिक्षाको लागि हामीलाई कस्ता शिक्षालयहरू चाहिन्छ नि त हैन। विद्यार्थी अहिले युथहरू बाहिर गइरहेको त्यही हो, त्यो शिक्षालय खोल्ने वातावरण चाहिँ बनाउनुपर्छ। यो कुराहरू गरियो भने र हामीले अब 20 वर्षलाई सोचेर 20 वर्ष पछिको नागरिक उत्पादन गर्ने शिक्षा अहिलेबाट इन्ट्रोडक्सन गरायौँ स्कुल लेभलबाटै भने अनि मात्रै हाम्रो देशको समृद्धि हामीले सोच्न सक्छौँ, परिकल्पना गर्न सक्छौँ। होइन भने शिक्षाको भूमिका त यति ठुलो छ कि अब यो शिक्षाले देश भत्काउने र बनाउने शिक्षा नै हो। एक्ज्याक्टली। अब व्यावहारिकताको कुरा आएको थियो सर बिचमा एकपटक, जस्तो हाम्रो शिक्षा कति व्यावहारिक छ भन्ने त फर इन्स्टेन्स एससीसम्मको अध्ययन र यसले विद्यार्थीको जीवनमा पार्ने प्रभावलाई नै हेर्न सक्छौँ होइन। जब जस्तै फर इक्जाम्पल एकजना विद्यार्थी मानौँ न म एससी पछिको अध्ययनलाई निरन्तरता दिन्न भन्यो भने उसले आफ्नो जीविकोपार्जन कसरी गर्न सक्छ? त्यो राइट कुरा गर्नु तपाईँ अघि मैले जोडेको यही हो, उद्यमशीलता भनेको यही हो। हामी खालि जब ओरिएन्टेड होइन, जब सिकरहरू उत्पादन गऱ्यौँ भने उसले चाहिँ सर्टिफिकेट लिएर पास गरेको हुन्छ एमए, तर त्यसलाई च्यात्छ अथवा दराजमा बन्द गर्छ अनि अरबको खाडीमा जान्छ होइन। यो दुर्दशा हामीले देखिरहेछौँ। त्यसले अब सोच हामीले के गर्नु पर्छ, त्यो युवाले त्यो नलेज लिइसकेपछि उसले गर्न सक्छ कि सिधै गर्न सक्ने कुराहरू कि एन्टरप्रेन्योरशिप, उद्यमशीलता, उसले कसरी आफूलाई उद्यमी बनाउन सक्छ होइन, नलेजलाई कसरी ट्रान्सफर्म गर्न सक्छ भन्ने कुराहरू एकदम महत्त्वपूर्ण छ। त्यसैले सर्टिफिकेट मात्रै ठुलो कुरा होइन रहेछ कि होइन। सर्टिफिकेट दिनुभन्दा उसलाई ज्ञान दिनु पऱ्यो होइन, उसलाई त्यो नलेज होस् कि पढेको कुरालाई इम्प्लिमेन्ट गर्न सकोस्, त्यो कुराहरू एकदम महत्त्वपूर्ण छ। अहिले चाहिँ भएको समस्या यही हो कि सर्टिफिकेट पढिरहेछ, पढ्नलाई त समस्या छैन। हामीले त डबल डिग्री ट्रिपल डिग्री गरेको मान्छेहरू छ नि त, उनीहरूले त्यसलाई प्रयोग गर्न जब खोज्दै हिँडिरहेछ। ट्रिपल डिग्री गरेर जब खोज्दै हिँड्ने होइन कि होइन, वास्तवमा उसले त जब क्रिएट गरिदिने हो होइन। जब क्रिएट गर्न सक्ने मेन पावर चाहिँ उत्पादन गर्नुपर्छ। हामीले चाहिँ त्यो खालको वातावरण बनाउन सकिरहेको अवस्था अहिले छैन। र हामीले अहिले जुन खालको ट्रान्सफर्मको कुरा गऱ्यौँ भने कोभिडले हामीलाई एउटा राम्रो अवसर पनि दिइरहेछ कि अब हामीले यो पार्टलाई होइन राम्रोसँग ध्यान दिनुपर्छ। हाम्रो शिक्षामा पनि यो कुरालाई ध्यान दिएर अब अघि तपाईँले भने जस्तो बेरोजगार उत्पादन गर्ने शैक्षिक संस्था बनाउनु हुँदैन। अब त्यही कारण हर शैक्षिक संस्था कोलाबोरेटिभ फर्ममा जानुपर्छ होइन। एउटा जस्तै म्यानेजमेन्ट पढ्ने कुनै कलेज छ भने त्यसले चाहिँ अब एउटा इन्डस्ट्रीसँग उसको लिङ्कअप हुनुपर्छ होइन। होटल म्यानेजमेन्ट पढाइरहेको छ होटलसँग टाइअप गरेको हुनुपर्छ ताकि त्यो सिधै गएर उसले फर्स्ट एन्ड एक्सपिरियन्स पाओस् कि। तर क्लासरुममा मात्रै अब शिक्षा सीमित हुनु हुँदैन, यो फिल्डमा जानुपर्छ होइन। एउटा जेटिए बन्नु छ भने उसले चाहिँ अब क्लासरुममा पढेर हुँदैन कि। अहिले त त्यस्तो छ नि त, उसले माटोमै खाली खुट्टा नटेको मान्छे जेटिए भएर आइरहेछ, तब ऊ कसरी जेटिए बन्न सक्छ होइन। तब ऊ त सिधै फिल्डबाट उसले सिक्ने हो कि। अब यो खालको प्र्याक्टिकल एप्रोचलाई बढी ध्यान दिने, प्रोजेक्ट वर्कको कुराहरू अघि मैले भने यस्ता कुराहरू ध्यान दिने र विशेष गरी फर्स्ट एन्ड एक्सपिरियन्सलाई नै बढी ध्यान दिएर उनीहरूको रियल फिल्डमा रियल एक्सपिरियन्सलाई पनि त्यो क्लासरुममा मात्रै सीमित नगरिकन त्यसलाई त्यसरी लिएर जान सक्यौँ। सोसाइटी नै एउटा क्लासरुम होइन, त्यसरी लिएर जान सक्यौँ भने अघि तपाईँले भने जस्तो त्यो बेरोजगार उत्पादन गर्ने चाहिँ संस्थाहरू बन्दैन शिक्षालयहरू। आशा गरौँ अबको शिक्षामा यसले चाहिँ केही न केही ठाउँ पाउनेछ। अब एससीको नतिजा प्रकाशित पनि हुन लागिसकेको छ। विद्यार्थीले 11मा कस्तो विषय रोज्नुपर्छ अथवा कस्तो कलेज रोज्नुपर्छ, के सुझाव दिनुहुन्छ? एकदम टाइम अनुसार एकदमै राम्रो प्रश्न तपाईँले सोध्नु भएको छ।
अहिले एससीको रिजल्ट अब केही हप्ता दिनभित्रै हुने खालको हामीले चाहिँ सुनिरहेछौँ होइन, छिटै हुँदैछ। र विद्यार्थी भाइ बहिनीहरूलाई विशेष गरी अहिले समस्या दुई किसिमको छ। एउटा चाहिँ विषय के रोज्ने, अर्को चाहिँ कस्तो कलेज रोज्ने भन्ने खालको कुरा अभियसली यो भइ नै हाल्छ। किनभने यो महत्त्वपूर्ण पनि यस अर्थमा छ कि आजको एउटा सानो बाबु नानीले चुज गरेको विषयले उसलाई चाहिँ कहाँ पुर्याउने भन्ने कुरा भोलिको भविष्य जोडिएको छ नि त। त्यसैले आज सानो डिसिसन होइन, यो लाइफको लागि यति महत्त्वपूर्ण डिसिसन हो, हेर्दा सानो भइकन पनि लाइफ चेन्ज गर्ने डिसिसन हो। त्यसैले यो महत्त्वपूर्ण छ र विद्यार्थी भाइ बहिनीहरूलाई राम्रोसँग डिसाइड गर्नुपर्छ, त्यसै लहलैमा गर्नु हुँदैन। र अहिलेको परिवर्तन परिस्थितिमा के छ भने पहिला हामीले स्ट्रिम भन्थ्यौँ, साइन्स म्यानेजमेन्ट ह्युम्यानिटिज भन्थ्यौँ, अहिले त्यो छैन। अहिले चाहिँ विषय छ। जस्तै कोही विद्यार्थी म बायोलोजीमा राम्रो गर्न चाहन्छु भने मलाई फिजिक्स पढ्न मन लागेन भने बायोलोजी पढेर उताबाट हिस्ट्री पढ्न पाउँछ कि भनेको अहिले चाहिँ सबै विषयहरू छन्, बल्कमा ग्रुपमा विषयहरू छन्, त्यो ग्रुपको विषयहरू पढ्न पाउँछ। त्यसैले अहिले चाहिँ फ्याकल्टी छैन, स्ट्रिम छैन, विषय चुज गर्न पाउने त्यस्तो खालको परिवेश आयो। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले अब चाहिँ के गर्नु पऱ्यो भने आफ्नो इन्ट्रेस्टको विषय के हो त्यो चुज गर्ने होइन। त्यो चुज गर्नु चाहिँ अब त्यो अप्सन्सहरूबाट म कुन सेक्टरमा जाने हो त्यसको लागि कम्बिनेसन कुन मिल्छ त्यो महत्त्वपूर्ण छ कि अहिले चाहिँ अब यस्तो बेलामा अलिक खतरा पनि आइपर्न सक्छ क्या। म जस्तै साइन्स पढ्न खोज्ने मान्छे पनि फिजिक्स नपढिकन होइन, म्याथ नपढिकन बायोलोजी पनि पढ्छु भन्न पनि सक्ने भयो नि त। त्यसले फेरि भोलिका दिनमा के असर पार्छ, भोलि आफ्नो लक्ष्य के हो त्यसलाई असर नपारोस् होइन। आज सोच्ने बेलामा त्यो विषयमा पनि अलिकति कुन कुन विषय आफूले लिनै पर्ने हुन्छ, त्यो प्रिरिक्विजिटहरू भन्छौँ हामीले, प्रिरिक्विजिट नभइकन फेरि भोलि गएर त्यो एडभान्स कोर्सहरू गर्न सकिँदैन। त्यो कारणले त्यो चुज गर्ने बेलामा ध्यान दिनुपर्ने छ र आफूले चाहिँ आफ्नो लक्ष्यलाई एउटा निर्धारण गर्नै पर्छ। यो बेलामा विद्यार्थी भाइहरूलाई मैले हर उसमा भनिरहेको हुन्छु, गोल सेटिङ एकदम महत्त्वपूर्ण हो कि भोलिको लागि आफ्नो एउटा सपना होइन, ड्रिम चाहिँ हुनैपर्छ कि ड्रिम नभइकन जस्तै दिवा सपना भन्छौँ, दिवा सपना वास्तवमा सपना दिवामै देख्ने हो होइन। त्यो देखिसकेपछि मात्रै अनि काममा कन्भर्ट हुनसक्छ नि त होइन। सबै नदेखिकन त केही गर्न सकिँदैन, सुतेर सपना देखेर मात्रै हुँदैन, आँखा खोलेर देख्नुपर्छ। आँखा खोलेर पनि तपाईँले सपना देख्नुपर्छ र त्यो आँखा खोलेर पनि तपाईँले कहाँ देख्नुपर्छ भने आफूले आँखाले देखेको ठाउँमा देखेको जति दूरीमा मात्रै देख्ने होइन, त्योभन्दा हजारौँ माइल टाढा देख्ने गरी होइन, आँखा बन्द गरेर पनि तपाईँ देख्नुहोस्। त्यो चाहिँ भनेको एउटा भिजन हो तपाईँको लागि। म भोलि त्यो ठाउँमा पुग्ने हो, त्यो फिल्डमा जाने हो, म त्यो पोस्टमा काम गर्ने हो अथवा त्यो क्षेत्रमा काम गर्ने हो भन्ने कुरा तपाईँले अहिले नै सोच्नु एउटा अति आवश्यक छ कि अहिलेको हाम्रो युवाहरूमा एमलेस भइरहेको हुन्छ कि पढिदिन्छ कुनै विषय होइन, अनि बाबु किन पढ्या हो भन्यो भने खोइ अब साथीले पढ भन्या हो अथवा बाबा मैले पढ भन्या हो भन्ने खालको तरिकाबाट पढिदिरहेको हुन्छ, बाई डिफल्ट गइदिरहेको हुन्छ। त्यो जानु त्यसले चाहिँ वास्तवमा राम्रो नतिजा दिँदैन, कतिपय अवस्थामा दिएको पनि होला तर दिँदैन। त्यसैले आफ्नो एउटा लक्ष्य निर्धारण गर्ने, म यो क्षेत्रमा मेरो फोकस एरिया बनाउँछु र म यहाँ काम गर्छु भनेर विषय त्यसरी रोज्ने। अहिले फ्याकल्टी नभएको हुनाले मैले यो भनिरहेको छु, अदरवाइज त साइन्स म्यानेजमेन्ट ह्युम्यानिटिज एजुकेसन ल भन्ने फ्याकल्टीहरू थिए, अहिले विषयहरू छन् त्यस्ता खालका होइन। त्यो विषयहरूमा आफूलाई मिल्ने खालको विषयहरू रोज्दाखेरि हुन्छ। अहिले सजिलो पनि छ, एउटा विषय अप्ठ्यारो लाग्यो भने त्यही ग्रुपको अर्को विषय लिइदिनु मिल्छ, एउटा पार्ट हो त्यो सजिलो भयो। अब यो त भयो विषय रोजाइको। अब अर्को पार्ट चाहिँ अर्को महत्त्वपूर्ण चाहिँ कलेजको कुरा पनि छ। अहिले कलेजहरूमा अब आइटीको जमाना हो, हाइफाईको जमाना हो होइन, अब एनिमेटेड कुराहरूदेखि लिएर एडिटेड कुराहरू यस्तो मजाले आइरहन्छ प्रभाव पार्नलाई, त्यो रियालिटीमा नहुन पनि सक्छ होइन। अहिले टिकटक जस्तो क्या, टिकटकमा चाहिँ होइन मान्छेहरूको अनुहारै पुरै चेन्ज गरेर गरिदिए जस्तै त्यो मिडियामा त्यस्तो भएर आइरहेको छ। त्यसैले बाबु नानीहरूलाई मैले के भन्छु भने तपाईँले चाहिँ कम्तीमा पनि 4-5वटा कुरालाई ध्यान दिनुपर्ने छ कलेज रोज्ने बेलामा। Alright, ladies and gentlemen, we are in conversation with the president of Hisaan Kasky, Dr. Ramzi Sharma. And for now, we are taking a small break and we will be right back with our next segment, that is Q&A segment. Stay tuned. Alright, welcome back. You are still tuned in to Thandab News. This is Let's Talk Education, a complete educational show for genuine information. Today, we are in conversation with the president of Hisaan Kasky, Dr. Ramzi Sharma. First question छ सर, ask your question with गेस्टमा। हाम्रोमा सिटिभिटीले सञ्चालन गर्ने प्राविधिक शिक्षामा भन्दा सैद्धान्तिक शिक्षामा धेरै विद्यार्थीहरूको क्रेज देखिन्छ। किन प्राविधिक शिक्षा ओझेलमा परेको होला? अनि अभिभावक र विद्यार्थीमा बुझाएको समस्या हो कि या तपाईँहरूको अग्रेसिभ मार्केटिङले गर्दाखेरि हो सर? एकदम राम्रो प्रश्न तपाईँले गर्नुभयो। अहिले हामी चाहिँ प्राविधिक जनशक्ति उत्पादन गर्ने त भनिरहेछौँ, प्राविधिक शिक्षामा अलिकति समस्या छ। अब सर्वे पनि गरिएको छैन, त्यहाँ टिचरहरू त्यहाँ इन्फ्रास्ट्रक्चरहरू तयारी अवस्थामा छ कि छैन त्यो पनि नहेरिकन त्यसरी विद्यार्थीहरूलाई के अरे त्यो कोर्सहरूलाई चाहिँ अनुमति लिएर सञ्चालन गर्न खोज्दाखेरि विद्यार्थीहरू नयता नौताका भइदिएका छन्
त्यो खालको चाहिँ रिपोर्ट चाहिँ आयो। त्यसमा केसम्म भइदियो भने अघि मैले अलिकति उद्धृत गरेँ जस्तै कम्प्युटर टेक्निसियन भएर पढ्न जाने मान्छेले कम्प्युटर खोलेर हेरेकै छैन होइन। अनि कृषि गर्ने मान्छेले भए केही उत्पादन गरेर हेरेकै छैन, माटोमा राम्रोसँग खाली खुट्टा टेकेकै छैन। अब त्यो मान्छे कृषि विज्ञ कसरी हुन सक्छ, कृषिको एउटा म्यान पावर बनेर कसरी जान सक्छ, यस्ता खालका समस्याहरू देखिए। अझै एउटा तपाईँलाई इन्ट्रेस्टिङ कुरा के सुनाइदिउँ भने एउटा जिल्लामा त्यहाँ चाहिँ हाम्रो कल्चर अनुसार, हाम्रो संस्कृति अनुसार पहिल्यैदेखि नै युगदेखि चल्दै आएका एग्रिकल्चरका मेथोडोलोजी त छन् नि। त्यसरी भइरहेको ठाउँमा त्यहाँ काँक्रा खेती राम्रोसँग भइरहेको रहेछ। अनि जो एकजना नानीले चाहिँ आइटी यो एग्रिकल्चर पढ्यो, प्राविधिक शिक्षा पढिसकेपछि उसले त्यो काँक्रामा चाहिँ एउटा पहिलो किरा लागेछ। अनि क्लासमा सोधेछ सरलाई होइन, सर पनि त्यस्तै खालको पढ्नु भएछ, यस्तो यस्तो भयो, कुन चाहिँ औषधि कसरी प्रयोग गर्ने होला भनेपछि यो औषधि प्रयोग गर भनेर उहाँको सजेसन अनुसार औषधि हालिदिएको, सबै मरेछ। हेर्नुहोस् यो यथार्थ हो। फेरि यो कथा होइन, कहानी होइन, यो हाम्रो यहीँ नजिकको गोर्खा जिल्लामा भएको चाहिँ एउटा काँक्रा खेतीमा भएको प्रभाव। त्यो किन त्यस्तो भयो त भन्दाखेरि न टिचर योग्य देखियो पढाउनुको लागि, न विद्यार्थीले त्यो खालको एक्सपोजर पायो होइन। त्यो नलेजलाई सेयरिङ गर्ने खालको मेन पावर उत्पादन भएपछि फेरि ऊ सर्टिफिकेट बोकेर अर्को नर्मल एजुकेसन जस्तै सर्टिफिकेट बोकेर फेरि अरब जाने हो कि कता जाने भनेर थालेपछि अनि त्यो प्राविधिक शिक्षाको के काम होइन। त्यो साँच्चै प्राविधिक उत्पादन नभएर यस्तो भयो र निड बेसमा नगएर पनि हो कि। निड बेसमा जानुपर्ने कहाँ कति विद्यार्थी पढ्न खोजेका छन् त्यहाँ त्यो विषय दिने हो। जहाँ पनि त्यो पहुँचको आधारमा विद्यालयमा प्राविधिक शिक्षा खोलिदिने अनि जसलाई पनि पठाइदिने गरेको भएर नै यसको प्रभावकारिता कम भयो हो। र अर्को प्रभावकारिता कम हुनुमा त्यो 8 कक्षाबाट जानु पनि देखियो। त्यति 10 कक्षापछि नि दिनुपर्छ प्रभावकारिता। हाम्रो त्यो स्टडीले पनि त्यो देखायो। 10 कक्षापछि कम्तीमा अलिकति बुझ्न सक्ने हुन्छ म यो क्षेत्रमा जाने हो र हाई एजुकेसन भन्दा पनि म मिड लेभलको टेक्निकल म्यान पावर बन्ने हो भनेर त्यो खालको योजना भएको विद्यार्थी त्यहाँ जाने हो कि। यो हाई क्वालिफिकेसन भएको जस्तै अहिले त टेक्निकल नजिक मेरो सधैँ इन्जिनियरबाट भन्न थालिनु भएको छ कि टप विद्यार्थीलाई त्यहाँ हालिदिनु भएको छ। उतै त्यो एउटा मिड लेभलको टेक्निसियन बन्न जाने हो नि त होइन। ऊ त यतापट्टिको लाइनमा गयो भने त ऊ त सिनियर मान्छे बन्छ होइन। एकाडेमिक रूपमा ऊ एकदमै साउन्ड भएर माथि जान्छ। एकाडेमिकली धेरै माथि जान नसक्ने विद्यार्थीहरूलाई त्यो टेक्निकल एजुकेसन हो कि। यसको मिड लेभल म्यान पावर उत्पादन गर्ने त्यसको उद्देश्य त्यो हो। तर हाम्रो बुझाइ फरक भयो कि। त्यो कारणले गर्दा पनि गलत खालको विद्यार्थी त्यहाँ पुग्न गयो र त्यो प्र्याक्टिकल कुराहरूदेखि लिएर त्यहाँ मेन पावर इन्फ्रास्ट्रक्चर सबै खालको समस्या देखिएको हुनाले नै यो प्राविधिक शिक्षामा रुचि घट्या हो। त्यसको चाहिँ प्रभावकारिता मार्केटले लिन पनि सकेन अनि त्यो उत्पादित जनशक्तिले त्यो अनुसार काम गर्न पनि सकेन। त्यो कारणले गर्दाखेरि अहिले यस्तो खालको भाव। र अहिले अझै दुईवटा अर्को समस्या के पनि देखिएको छ नि प्राविधिकमा, यो कोर्स पनि ओभरलोडेड छ त्यतापट्टिको होइन। सिटिबिटीको प्रोग्राम चाहिँ अलिकति ओभरलोडेड पनि देखियो कम्पेरेटिभली। यता 3 वर्ष जुन टेक्निकल कुरा गर्छ ब्याचलरमा जाँदाखेरि यताको 2 वर्षले पढेको भन्दा धेरै पढ्नु पऱ्यो उसले होइन। मिड लेभलको मेन पावर उत्पादन गर्ने भनेको छ त्यो अलिकति बढी पनि पढ्नु पर्ने। त्यो कोर्सको पनि मिलिरहेको छैन। निकाय पनि फरक पऱ्यो फेरि होइन। यो दुईवटा निकायले चाहिँ मोनिटरिङ गर्दा पनि अलिकति समस्या परिरहेको छ कि। त्यो कारणले गर्दाखेरि पनि यस्ता खालको टेक्निकल समस्याहरू आइरहेको हुनाले नै प्राविधिक शिक्षा त्यति प्रभावकारी नभएको हो। त्यो एग्रेसिभ मार्केटिङ मात्रै होइन होइन। त्यो माथि जाने एउटाले चाहिँ मेन पावर मिड लेभलको मेन पावर के भन्छ अरे त्यो प्राविधिक जनशक्ति उत्पादन गर्ने त्यसको लक्ष्य हो। त्यो लक्ष्य अनुसार चाहिँ उत्पादन गरेको जनशक्ति जुन छ नि उत्पादित जनशक्ति त्यो लक्ष्य मिट गर्न नसक्ने भएको हुनाले नै आफ्नो प्रभावकारिता अलिकति कमजोर भएको। हस्, थ्याङ्क यू। सेकेन्ड क्वेसन जुन हाम्रो सामाजिक सञ्जालमा यहाँलाई सोधिएको छ, शिक्षाको पुनर्संरचनाको मुद्दा उठ्दा निजी स्कुल र कलेजहरूको सरकारीकरणको विषयमा समाजमा जोडतोडले उठ्ने गरेको पाइन्छ। एक थरी मानिसहरू शिक्षा र स्वास्थ्यको जिम्मा सरकारले मात्र लिनुपर्छ भन्ने कुरा छ। अर्कोतर्फ निजीकरणले देश विकासको अवरोध गर्छ भन्ने बुझाइ पनि छ। के शिक्षा क्षेत्रको सोचे जस्तो विकास नहुनुमा निजी क्षेत्रले अवरोध गर्दा हो? यो प्रश्न एकदमै प्रश्न चाहिँ तपाईँले अलि रमाइलो प्रश्न सोध्नुभयो। अहिले वास्तवमा हेर्ने हो भने हाम्रो एससीकै उदाहरण लियौँ। एससीमा कति उत्तीर्ण भए भनेर हेऱ्यो भने यदि प्राइभेट एजुकेसन नभइदिएको भए होइन, बोर्डिङ स्कुलहरू प्राइभेट शिक्षालयहरू नभइदिएको भए अहिले झर्थ्यो 30%मा होइन, 25% 30% झर्थ्यो। के हुन्थ्यो होला हाम्रो स्थिति? अहिले तपाईँ टेक्नोलोजीको कुरा गर्नुहोस्, आइटीका कुराहरू, इन्जिनियरिङका कुराहरू गर्नुहोस्, मेडिकलका कुराहरू चाहिँ सबै ठाउँमा प्राइभेट कलेज भइदिनाले नै एउटा खालको नेपालमा एजुकेसनलाई एउटा खालको स्तरीयता हामीले चाहिँ भन्न सकिरहेछौँ। इन्जिनियरिङमा त इन्डियाका विद्यार्थीहरू पढ्छन्। अहिले केही कलेजहरू छन् जसले चाहिँ हाम्रो साउथ एसियामै राम्रो खालको दिन सकिरहेछन्। अब यसमा सरकारले नसक्ने भन्ने चाहिँ होइन, तर सरकारले नसक्नुमा हामीले देख्यौँ नि त हाम्रो ब्युरोक्रासी होइन, हाम्रो सरकारको काम गर्ने शैली। हिजो त्यही नेपाल दूरसञ्चार संस्थान हो जुन काम टेलिकम पछिको हेर्नुहोस्
हैन। यहाँ उद्योग धन्दा थिए पहिला हैन, वीरगञ्ज चिनी कारखानादेखि उद्योगहरू धेरै छ, साझादेखि लिएर दुनियाँ कुरा सरकारले जिम्मा लिएका चिजहरूको त्यसको अवस्था कहाँ पुगिरहेछ हामीले देखिरहेछौँ नि त। अहिले विद्यालयमा केही विद्यालयहरूले चाहिँ एकदमै राम्रो गर्नुभएको छ। यसको अर्थ यो होइन कि सरकारी विद्यालयले केही पनि गर्न सक्दैन भन्ने चाहिँ होइन, तर हाम्रो माइन्डसेट यसरी गइरहेछ कि त्यो सरकारको काम भयो हैन। म के को लागि मेरो जिम्मेवारीको रेस्पोन्सिबल मान्छे अलिक कमै भयो, अकाउन्टेबिलिटी एकदम कम छ। मैले जिम्मा लिएपछि मैले गर्नै पर्छ भन्ने कुराहरू सरकारी लेभल, चाहे सरकारी विद्यालय र कलेज होस् या प्राइभेट होस्, सबैले त्यो लेभलमा काम गर्यो भने एउटै हुन्छ। आखिर फरक भनेको एउटै चिज मात्रै छ कि प्राइभेट एजुकेसनमा लाग्ने मान्छेले मरिमेटेर काम गरेको हुन्छ, रिजल्ट दिनलाई काम गर्छ, ऊ रेस्पोन्सिबल छ, त्यहाँ रिजल्ट आएन भने यु आर द रेस्पोन्सिबल भन्ने भनिएको हुन्छ। तर सामुदायिक कलेजहरू होस् कि विद्यालय होस्, त्यहाँ चाहिँ रिजल्ट आएन भने अब 10तिर ब्लेम गेम सुरु हुन्छ। उसले गर्दा जिम्मेवारी कसरी पनि लिँदैन क्या, जिम्मेवारी लिनु पऱ्यो नि त। अनि मैले पढाएको विद्यार्थी फेल भने मेरो जिम्मेवारी हो नि त होइन। त्यहाँ पनि टिचर कहाँ अयोग्य छ, त्यहाँ त सब ट्रेनिङ तालिम प्राप्त टिचरहरू हुन्छ नि त, योग्य टिचरहरू हुन्छ, तर रिजल्ट किन आएन त हैन। इन्फ्रास्ट्रक्चर पनि छ, त्यहाँ चाहिँ डेडिकेसनको कमी भएर मात्रै हो। त्यो कारणले गर्दाखेरि अबको अवस्था प्राइभेटको सबै सरकारीकरण गर्न नेपालमा हुँदैन भन्ने कुरा देखियो। सरकारी संस्थानहरू सबै डुब्दै जाने हैन, हामीले देखिरहेछौँ। भनेपछि सबै डुबाउने भने मात्रै त्यो योजना राम्रो होला। अदरवाइज गर्नु के पर्छ भने अब चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको कन्सेप्टलाई ल्याउनुपर्छ। प्राइभेटका राम्रा कुरा के हुन् शिक्षामा, सामुदायिकका राम्रा कुरा के हुन्, अब जोइन्ट भेन्चरमा त्यो प्राइभेट एउटा राम्रो कुराहरूलाई ल्याएर 2+2 लाई 5 गराउनुपर्छ क्या। 2+2 5 गर्ने भनेको सिनर्जी डेभलप गर्ने हो। 2+2 होइन 5 गर्ने तरिकाबाट हामी जानुपर्छ। दुवैतिरका एकले अर्कालाई कोअपरेटिभ फर्ममा यसरी जान सक्यो भने, पार्टनरसिपमा अगाडि बढ्यो भने हामीले बल्ल ग्लोबल एजुकेसन दिन सक्छौँ हैन। अब लगानी मात्रै भइरहेछ त, बजेट यत्रो खेर गइरहेछ, त्यसले उत्पादन गर्न नसक्ने, यतापट्टि आफ्नै सरकारको यत्रो लगानी जोगाइदिएको छ हैन, उसले एउटा खालको उत्पादन गरिरहेछ। अनि त्यो त सरकारले बन्द भयो भने त यो त लगानी गर्नु पऱ्यो नि त, सरकारसँग आँट हुन्छ ती लगानी गर्ने, यति रिसोर्स छ त। अब अहिले नै यस्तो खालको अवस्थामा अब यो सबै शिक्षामा फेरि सरकारले लगानी गर्यो भने सम्भावना पनि कम छ। त्यो कारणले गर्दाखेरि अब बरु यसको बेस्ट उपाय के हो भने अब प्राइभेट बिनाको नेपाललाई हामीले चाहिँ परिकल्पना गर्न सक्दैनौँ। यो अगाडि एउटा यो जुन मार्केटमा सरकारी क्याम्पस होस्, सरकारी विद्यालय होस्, उनीहरूले चाहिँ त्यो त्यो डिमान्डलाई, त्यो मागलाई पुरा गर्न नसकेर नै आएको हो हैन। जब मार्केटले चाहेसम्म त यो रहन्छ, मार्केटले चाहेन भने मात्रै बन्द हुने हो हैन। जब अभिभावक र विद्यार्थीले प्राइभेटलाई रोज्छ भने त्यो रोज्ने दिनसम्म त रहने भयो। यहाँ बन्द गऱ्यो भने त विदेशमा गएर पढ्ने भयो नि त, बाहिर जाने रिसोर्स त रोकेर राख्यो नि त यसले हैन। त्यो कारणले गर्दाखेरि अब बन्द गरेर होइन कि अब मार्केटलाई नै त्यसरी बनाउनु पऱ्यो हैन। अब रोज्ने खालको बनाउनको लागि अब जोइन्ट भेन्चरमा जानुको विकल्प छैन। मलाई त्यस्तो लाग्छ 2+2 5 निकाल्न सकिन्छ। यदि यो कन्सेप्ट अलिकति चेन्ज गर्ने हो भने सरकारी र प्राइभेटलाई जोइन्ट भेन्चर ग्रुपमा लिएर जान सकिन्छ। त्यसका राम्रा कुरालाई सँगै ल्याएर एकअर्काबाट सिक्ने तरिकाबाट अगाडि बढ्न सकिन्छ। तब मात्रै हामीले ग्लोबल एजुकेसन साउथ एसियाको हैन अथवा एसियन स्ट्यान्डर्डमा ग्लोबल लेभलमा हामीले चाहिँ एउटा एजुकेसन दिन सक्छौँ। न कि एक्लै जस्तो दौडमा एकजना फर्स्ट भयो भने त्यसको खुट्टा काटिदियो भने म फर्स्ट हुन्छु भने जस्तो भयो कि, त्यसरी त फर्स्ट भइँदैन नि त हैन। त्यो कारणले गर्दाखेरि उसका राम्रा कुरा सिकेर उसले कति मेहनत गर्यो, उसको टिप्सहरू लिएर अनि त्यसै अनुसार जानु पऱ्यो नि, सँगसँगै गएपछि जित्न सकिएला। दौडेर फर्स्ट हुने मान्छेलाई खुट्टा भाँचिदिएर म फर्स्ट भयो भनेर त के इन्टरनेसनल लेभलमा हामीले जित्छौँ त। अब शिक्षा क्षेत्र त्यो लेभलमा जाला त। त्यो कारणले गर्दाखेरि त्यो होइन, त्यो गलत सोच हो, त्यो एउटा पूर्वाग्रही सोच हो। त्यसरी अब राम्रा कुराहरू सिक्नुपर्छ हैन। प्राइभेटका होस् सामुदायिक राम्रो कुरा सिकेर हामीले इम्प्लिमेन्ट कसरी गर्ने त्यो कुरा सँगसँगै अगाडि बढ्नु पर्यो। हस्, थ्याङ्क यू। थर्ड क्वेसन छ, अनलाइन मोडालिटीमा पढ्दै गर्दा मेन्टल हेल्थका इस्युहरू आउने प्रबल सम्भावना छ, कसरी एड्रेस गर्नुहुन्छ भन्ने क्वेसन आएको। एकदमै राम्रो प्रश्न तपाईँले गर्नुभयो। अहिले हामीले पनि महसुस गरिसकेका छौँ, साना साना बाबु नानीहरूमा यो ज्यादा डिभाइससँग खेलिराख्दाखेरि उनीहरूमा पढ्ने बेला पढे अनि बाँकीमा गेममा अरू चिजहरूमा भएको हुनाले अब ह्युमनसँग टच कम भइरहेछन् उनीहरू। बाबा आमासँग, दाजुभाइसँग यो ह्युमन सेन्टिमेन्ट, ह्युमन लभका कुराहरू, अफेक्सनका कुराहरूबाट टाढा छन् उनीहरू। अहिले चाहिँ एकदम डिजी किड्सको रूपमा उनीहरू विकास भइरहेको हुनाले उनीहरूमा फ्रस्ट्रेसन ज्यादा छ र उनीहरूमा देखिएको सबभन्दा ठुलो समस्या भनेको एकदमै छिटो इरिटेट हुने। हामीले पनि महसुस गऱ्यौँ। बच्चाहरू अहिले चाहिँ झ्याङ्ग रिसाउने, यो सबै भइरहेछ। यसले गर्दाखेरि यसका प्रभावहरू हामीले देखिरहेछौँ। यसले नकारात्मक रूपमा अगाडि प्रयोग बढी भएर पनि हुनसक्ला। अब यसलाई चाहिँ अलिकति म्यानेज गरेर लिएर जानुपर्ने हुन्छ र थोरै साइकोलोजीका कुराहरू पनि सिकाउनु पर्ने हुन्छ र यो उसलाई यो डिजिटल डिभाइसहरूलाई प्रयोग कसरी गर्ने हैन, इफेक्टिभ युज कसरी गर्न सकिन्छ, यसले के गर्यो भने अलिकति दिमागलाई असर पार्ने, शारीरिक रूपमा असर पार्ने कुराहरू छन् हैन। बसेर मात्रै दिनभरि फिजिकल एक्सर्साइज छैन, मेन्टल एक्सर्साइज पनि छैन, अनावश्यक तनाव बेरिरहेको छ। एउटा साथीले मानौँ न आफ्नो चाहिँ सामाजिक सञ्जालमा फलो गरिदिएन भने
टेन्सनमा बसिरहेछ होइन। यसले गर्दाखेरि हिजो बाहिर निस्केर ग्राउन्डमा खेल्ने बच्चाहरू आज भित्र बसेर साथी त चिनेकै छैन नि होइन। त्यो सोसियल नेटवर्क नै एकदम कमजोर भएर गइरहेछ, सोसियलाइजेसनको पार्टै कमजोर भएर गइरहेछ, त्यसले सोसियल इस्युजहरूमा उनीहरू एकदमै अनभिज्ञ भएर गइरहेछन्। यसले अभियसली तपाईँले भने जस्तो नकारात्मक प्रभावहरू पारिरहेछ। यो बारेमा हामीले सोच्नुपर्छ। अब यसलाई चाहिँ यी प्रब्लमहरूलाई समाधान गर्नको लागि केही न केही उपायहरू हामीले खोज्नुपर्छ। हवस्, त्यो हामी कामना गर्न चाहन्छौँ। नेक्स्ट क्वेसन छ सर, सम्भवतः केही शिक्षकहरूले त भ्याक्सिन लगाइसकेको अवस्था होला। स्टुडेन्टले सोधेको क्वेसन हो यो, विद्यार्थीले कहिले भ्याक्सिन लगाउन पाउलान्, के पहल गर्नुभएको छ, केही छ? एकदमै राम्रो प्रश्न गर्नुभयो। अहिले चाहिँ के छ भने यो हाम्रो सबैको चासोको विषय नै एउटा मोबिलिटी जहाँसम्म हुँदैन त्यो बेला हाम्रो कुनै पनि चिजहरू चल्दैन होइन। कुनै पनि क्षेत्रलाई यसले प्रभाव पार्छ। मोबिलिटीको लागि सेक्युरिटी चाहियो, मान्छे सेफ फिल सेक्युर फिल गर्नको लागि अहिलेको अवस्थामा भ्याक्सिनै चाहियो। त्यसले भ्याक्सिन चाहिँ हाम्रो देशको पपुलेसन 3 करोड पनि छैन होइन। अब त्यो पनि सुई लगाउनु भ्याक्सिन लगाउने पर्ने मान्छे कति त विदेशमा 50 लाखको हाराहारी त बाहिर होलान्, 2.5 करोड बाँकी रह्यो होइन। 50 लाखले त सुई नै नलगाउने कन्डिसनमा होलान्। अब 2 करोड जनतालाई चाहिँ चाइनामा सुनिया छ एक दिनमा 1.5 करोडले सुई लगाए होइन भ्याक्सिन भने त ठुलो कुरा त होइन रहेछ नि। यति सानो देशमा यति सानो पपुलेसनमा यति यसमा कमिटमेन्ट छ गभर्मेन्टमा, त्यो खालको एउटा डिटर्मिनेसन छ भने त यो ठुलो कुरै होइन रहेछ क्या। त्यो गर्नै पर्छ। हामीले पनि जोरदार माग राखिरहेछौँ। यो अहिले यो जेनेरेसन हाम्रो सङ्ख्या ठुलो छैन, पपुलेसन साह्रै साह्रो छ। यति थोरै पपुलेसनलाई होइन एक दिनको सुईले काम गर्ने भयो क्या। 2 दिन उनीहरूले चाहिँ सुई लगाउने जुन छ नि त्यो डोज मात्रै हामीलाई दिने हो भने हामीलाई पुग्यो हाम्रो होल पपुलेसन। यही भन्दा गर्दा रिसेन्टली भुटानबाट भनौँ न एउटा सहयोग आएको अवस्था छ। त्यही त अब लाजमर्दो कुरा के भयो भने हामीभन्दा कमजोर भनिरहेको मुलुकहरूले चाहिँ हामीलाई सहयोग गर्न थाले। यो हाम्रो नालायकीपन हो। अहिले चाहिँ गर्न सकेर पनि हामीले गरिरहेको छैनौँ। गर्न सम्बन्धित ठाउँबाट यो पहल भएको छैन। यो दुःखद कुरा हो। वास्तवमा सानो देश होइन, यहाँ पपुलेसन ठुलो छैन, त्यसैले गर्नै पर्छ। यो चाहिँ एकदमै यो त बेसिक निड हो कि। हेल्थ भनेको त बेसिक निड हो नि। बाँचे पो अनि अरू कुरा चाहियो। बाँच्दैन चाहिँ के गर्न सक्छौँ हामीले? हाम्रा सपनाहरू त त्यसै खेर जान्छन्। त्यो कारणले गर्दा बाँच्ने बचाउने यो पहिलो प्रायोरिटीमा राख्नुपर्छ। त जोरदार हामीले माग पनि राख्छौँ। हाम्रो ठाउँबाट हामीले पहल पनि गरिरहेछौँ। यो शिक्षामा मात्रै होइन, शिक्षा त अभियसली अहिले अगाडि आउँदै गरेको 12को परीक्षाको लागि पनि हामीले राख्यौँ। यो विद्यार्थीहरूलाई पहिला भ्याक्सिनेट गर्नुपर्छ होइन। 12 पढ्ने विद्यार्थीहरूलाई भ्याक्सिनेसनको कुराहरू अगाडि बढाउनु छ। सङ्ख्या धेरै छैन, जम्मा 4,35,000 विद्यार्थी हो होइन। 4,35,000 विद्यार्थीलाई भ्याक्सिनको व्यवस्था गर्न यति ठुलो समस्या त कहाँ छ भने क्या। सरकारले चाह्यो भने गर्न सक्छ नि। यो त पहिला गर्नुहोस् भनेर हामीले भनिरहेछौँ। भन्दाखेरि पनि अब के छ सर, सुनवाई भएको छ कि छैन अथवा के छ? सुनवाई भएन। यो नभएको हुनाले नै अलिकति अप्ठ्यारो भयो। विभिन्न खालका स्वार्थका गेमहरू भए जस्तो हामीले देखिरहेछौँ। कहिले के का कुराहरू आउँछन्, कहिले के का कुराहरू आउँछन्, कहिले कुर्सीका कुराहरू मात्रै आउँछन्। यो बहुत दुःखलाग्दो कुरा हो कि। 4,35,000 विद्यार्थी अहिले तुरन्त दिनै पर्छ कि। यो हाम्रो पनि जोरदार माग हो। अहिले परीक्षा दिने विद्यार्थी बल्ल ढुक्क तरिकाले परीक्षा दिन सक्थ्यो कि होइन। अलिकति केही न केही त साइकोलोजिकल असर पर्थ्यो नि होइन। त्यसले काम पनि गर्थ्यो होला। अब हुन त 100% त भ्याक्सिनले पनि 100% त छ भने त छैन। तैपनि अब 75-80% को कुराहरू आइरहेको हुँदा 80% त सेभ भयो होइन। मेन्टली त्यो विद्यार्थी फ्रेस भएर जान दिन सक्थ्यो होला। अब त्यो गर्न सकिने कुराहरू पनि भएका छैनन्। यो दुःखद कुरा हो। भाइ बहिनीहरूलाई अब हामीले हाम्रो ठाउँबाट पहल गरिरहेछौँ। जहाँ हाम्रो भोइस पुग्छ त्यो ठाउँसम्म हामीले भनिरहेछौँ। मन्त्रालयमा पनि कुराहरू पुऱ्याउने ठाउँमा हामीले पुऱ्याइरहेछौँ। यो गर्नै पर्छ भनेर। नेपालभरिको सङ्ख्या नै जम्मा 4,35,000 हो होइन। अहिले जहाँ दिने विद्यार्थीहरू यो चाहिँ ठुलो सङ्ख्यै होइन कि। त्यो कारणले त गर्न सकिन्छ। सकिने चिजलाई गर्नुपर्ने हो। हाम्रो पनि जोरदार माग छ भाइ बहिनीहरू। अब यो आश गरौँ छिटै यो समाधान पनि होला। अलराइट, लास्ट क्वेसन। अब यो टिचर्सहरूको क्वेसन छ सर। शिक्षकाले पुरा तलब पाउन सकेको अवस्था छैन। अनलाइन पढाउँदा कतिपय शैक्षिक संस्थाहरूले चाहिँ 50% मात्रै स्यालेरी दिन टिचिङ गर्न भनौँ न तलबमा यो अनलाइन पढाउनेहरूलाई चाहिँ टिचिङ गर्नेहरू जति पनि हुनुहुन्छ 50% मात्रै स्यालेरी दिने अवस्था छ। यो अवस्थामा टिचरले मेन्टल्ली प्रिपेयर्ड भएर स्टुडेन्टलाई कसरी एजुकेट गर्न सक्छ? लर्निङ प्रोसेस कसरी अगाडि बढ्न सक्ला सर? यो राइट सिनारियो तपाईँले ल्याउनु भएको छ। अहिलेको सिनारियो के छ भने हामी सबैले बुझ्नु पऱ्यो। अघि मैले एउटा रेस्पोन्सिबलको कुरा गरिरहेको थिएँ, अकाउन्टेबलको कुरा गरेको थिएँ। हामी सबै रेस्पोन्सिबल बन्नुपर्ने यो बेला छ कि। मेरो भूमिका के हुनुपर्छ अहिले होइन, अर्काको भूमिका के हुनुपर्छ, म कति रेस्पोन्सिबल हुनुपर्छ, म कति अकाउन्टेबल हुनुपर्छ भन्ने कुरा एकदम महत्त्वपूर्ण छ। त्यो कारणले गर्दा जब अनलाइन पढ्ने बेलामा पोखरा नै यस्तो खालको भयो, दुःखद कुरा म अहिले भन्दैछु यसलाई। हामीले अनलाइन सुरुवात गऱ्यौँ क्लासहरू होइन। यो गर्ने बित्तिकै यहाँको महानगरपालिकाले रोकिदिइसकेपछि यो सिको गरेर विराटनगरले रोक्यो, अनलाइन एजुकेसन रोकिदियो। अब यो किन कसरी भन्ने कुराहरू एनालिसिसै भएन कि। त्यसै अनलाइनले चाहिँ यसरी प्रभाव पार्यो, नराम्रो कुरा गर्यो, 2 थरी नागरिकलाई यसरी प्रभाव पार्यो भन्ने मात्रै कुरा आयो। सोल्युसन कसरी
दिन सकिन्छ भन्ने कुराहरू आएन कि यो अन्धाधुन्धमा यस्ता खालका निर्णयहरूले चाहिँ राम्रो गरेन। त्यसैले अब अनि अर्को कुरा इस्यु पनि के आयो भने अनलाइन चाहिँ फ्री अफ कस्ट हुन्छ भन्ने खालको कुरा। अनलाइन फ्री अफ कस्ट हुँदैन, यो कुरा बुझ्नु जरुरी छ कि अनलाइनमा पनि कस्ट लाग्छ नि होइन। त्यो कस्ट जब लाग्छ भने कहीँ न कहीँबाट त पेमेन्ट हुनु पऱ्यो होइन। जब कस्ट लाग्छ कहीँ न कहीँबाट पेमेन्ट टिचरले पाउनुपर्छ भने त्यो आउनु त पऱ्यो, सोर्स चाहियो। सोर्स बन्द गरेर पेमेन्ट मात्रै हुन सक्दैन। त्यो कारणले सोर्स आउने ठाउँहरूमा पनि यसरी बन्द गरिदिनु हुँदैन, त्यो पनि बुझ्नुपर्छ कि विभिन्न देशहरूमा संसारभरि चलेको छ। नेपालमा मात्रै अनावश्यक कुराहरूमा चाहिँ डिबेट गरेर अनावश्यक निर्णयहरू रिमोरहरू अगाडि आइरहेछन् जुन कुराहरूले चाहिँ प्रभाव पारिरहेछ। त्यसैले यो लजिकल कुरा के छ भने अनलाइनमा गेम खेलेको हुँदैन विद्यार्थीले होइन, यातायात उसले बस चढेको हुँदैन, उसले लाइब्रेरी प्रयोग नगरेको होला, उसले क्यान्टिन प्रयोग नगरेको होला, यस्ता कस्टहरू घटाउन सकिन्छ। र बाँकी टिचिङको लागि टिचरले जुन मेहनत गर्छ नि उसलाई त पेमेन्ट गर्नु पऱ्यो नि त होइन। ती खर्चहरूलाई छोडेर बाँकी त पऱ्यो नि, त्यो पेमेन्ट गर्ने कुराहरूमा चाहिँ पनि तिर्नै पर्दैन भन्ने खालको हामी अभिभावकको तर्फबाट पनि त्यो सोच्नु हुँदैन। म पनि एउटा अभिभावक हो होइन, मैले पनि तिरिरहेको छु होइन। त्यो कारणले गर्दाखेरि यस्तो कुराहरूमा चाहिँ हामी सजग भइदियो भने मेरो जिम्मेवारी मैले पुरा गरिदिएँ भने अनि त्यो जिम्मेवारी त्यहाँ पनि पुरा हुन्छ, टिचरले पनि पाउनुहुन्छ। टिचरले पनि सित्तैमा काम गर्न सक्नुहुन्न नि त, 1 दिन 2 दिन होइन। भलुन्टरी परिवार हुन्छ, भलुन्टरी कति दिन गर्ने होइन। उहाँ पनि त उहाँले कन्ट्रिब्युट गर्ने पनि ठाउँ होला, अलिकति कन्ट्रिब्युट गर्नु होला 1 महिना 2 महिना होइन। तर कन्ट्रिब्युट पनि फुल स्यालेरी नभए पनि म काम गर्न सक्छु भने 1 महिना त स्यालेरी बिना पनि काम गर्नु होला। अर्को दिनमा त अर्को महिना त 75% चाहिएला होइन, अथवा अर्को महिनामा अलि बढी चाहिएला। धान्नु त पऱ्यो नि। अहिले त बाँचेर बचाउको सिद्धान्त हामीले अपनाउनु पर्ने छ। त्यो कारणले गर्दा यो कुराहरूमा चाहिँ मेरो भूमिका के हो सबैले बुझ्नु जरुरी छ। त्यसले टिचरले पाउनुपर्छ। काम गरिसकेपछि फ्री हुनुपर्छ भन्ने मान्यतामा हामी हुँदैनौँ। र अभिभावकले पनि हामीले के सोच्नु पऱ्यो भने मेरो बाबु नानीले सिकिरहेछ भने गर्नुपर्छ। एकजना टिचरको इन्टरभ्यू हामीले चाहिँ एउटा यस्तो राम्रो खालको स्मरण योग्य कुराहरू म यहाँ सेयरिङ गर्न चाहन्छु। एउटा मिटिङमा एकजना टिचरले के भन्नुभएको थियो भने एकजना प्यारेन्ट्सलाई, तपाईँको बच्चालाई तपाईँले अगाडि ल्याएर दुध दिँदै गर्नुहुँदा म 2 दिनसम्म मेरो बच्चाले दुध खान पाएको थिएन, हामीले खाना पनि खाएको थिएनौँ, तर मैले पढाइरहेको थिएँ तपाईँको बच्चालाई, मैले देखिरहेको थिएँ। मेरो नानुले सोधिरहेको थियो दिदीले त दुध खाँदैछ मलाई किनिदिनु न मम्मी भनेको थिएँ, मसँग पैसा थिएन भने टिचरले भन्नुभएको थियो प्यारेन्ट्सलाई एउटा प्यारेन्ट्स मिटिङमा होइन। उहाँहरूले कसरी पढाउनु भएको छ भन्ने कुरा त त्यो प्यारेन्ट्सले बुझ्नु पऱ्यो नि त होइन। अब यो पार्टमा हामी अघि मैले भने जस्तै रेस्पोन्सिबल कति हदसम्म म रेस्पोन्सिबल हुने हो भन्ने कुरा हामी सबैले बुझ्यौँ भने समस्या समाधान हुन्छ। त्यसैले काम गरे अनुसार पेमेन्ट गर्नुपर्छ। अनलाइन फ्री अफ कस्ट हुँदैन, हुनै सक्दैन कि यो कुराहरू हुनै सक्दैन। त फ्री अफ कस्टमा केही पनि हुँदैन भन्ने कुरा हामीले देखिसकेपछि अनलाइनलाई नै सर्टेन कुराहरू छन् त्यहाँ जो हामीले हटाउन सक्छौँ। अघि भने जस्तै खेलकुदका कुराहरूदेखि लिएर ट्रान्सपोर्टेसनको कुरा, खाजाका कुरा अनि यस्ता कुराहरू घटाएर बाँकी कुराहरू त कोर अमाउन्ट जति लाग्छ नि त्यो यहाँले पनि तिर्दिनुपर्छ, अभिभावकको हिसाबले मैले तिर्नुपर्छ। अनि मात्रै संस्था चल्छ, अनि मात्रै टिचर चल्छ, अनि मात्रै कर्मचारी चल्छ। सबैलाई चलायमान हुनसक्छ र सबै बाँच्छौँ र सबै बाँचेर बचाउको सिद्धान्तमा हामी अगाडि बढ्न सक्छौँ। त्यसैले अहिले भनेको हामी बाँच्ने र बचाउने यो पाटोलाई चाहिँ हामीले बिर्सिनु हुँदैन। राइट। र सँगसँगै लेट्स बी रेस्पोन्सिबल भनेर हामी भन्न चाहन्छौँ। र यो सँगै अलमोस्ट एट द एन्ड सर, थ्याङ्क यू सो मच फर यर टाइम एन्ड प्रेजेन्स। लास्टमा के भन्न चाहनुहुन्छ? थ्याङ्क यू भेरी मच। अब यो ताण्डव न्युजको तपाईँको जुन टिम छ अर्जुन भाइ, तपाईँ लगायत यो टिमलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। केही कुराहरू विद्यार्थी भाइ बहिनीलाई सेयर गर्ने जुन मौका दिनुभयो। अहिले चाहिँ विद्यार्थी भाइ बहिनीलाई पनि राम्रो समय हो, उहाँले कलेज चुज गर्ने, विषय चुज गर्ने, यस्तो कुराहरूमा अनि अनलाइनको कुराहरूमा पनि यसको प्रभावकारिता अनि शिक्षकहरूसँग जोडिएका कुराहरू यी पनि महत्त्वपूर्ण छन्। यो सन्देशहरू दिन पाएँ मैले, आफूलाई लागेको कुराहरू मैले सेयर गर्ने यो प्लेटफर्म दिनुभयो, यसको लागि पनि तपाईँहरूको होल टिमलाई धन्यवाद र आभार व्यक्त गर्दै तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। थ्याङ्क यू भेरी मच। हस्, थ्याङ्क यू सो मच। इट्स एन अनर टु टक टु हिम। धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण दर्शक महानुभावलाई यहाँको महत्त्वपूर्ण समयको लागि पनि। विल क्याच यु नेक्स्ट टाइम। टिल देन यु हेभ अ वन्डरफुल टाइम। स्टे स्ट्रङ, स्टे ह्याप्पी। ताण्डव, तथ्य सत्यको खोजीमा।